नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज शनिबार बिहानको 9 बजे मिति 2078 साल वैशाख 25 गते सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेका छौँ। उपासक उपासिकाहरू र सदाझै फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूमा सदाझै म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। र उपासक उपासिका, हिजोको देशना महाजनक जातकको दोस्रो भाग, जसमा हामीले जनक बोधिसत्वलाई एकजना देव कन्या देवीले महासमुद्रबाट सजिलैसँग पार लगाएर मिथिला नगरको आम्रवन यानी कि आँपको वनको एउटा मङ्गलशिला मा सुरक्षित राखिएको थियो। मानव देवशय्यामा बोधिसत्व लेटिरहनु भएको जस्तै गरी त्यो मङ्गलशय्यामा सुतिरहनु भएको थियो, निदाइरहनु भएको थियो। र त्यो देवकन्याले आफू महासमुद्रमा फर्किनको निमित्त चतुर्दिशाका अरू देवताहरूलाई बोधिसत्वको सुरक्षाको लागि जिम्मेवारी प्रदान गर्दै देवकन्या फर्केका थिए। यहाँसम्मको धर्मदेशना हिजो हामीले सुनेका थियौं र आज यही स्थानबाट हाम्रो देशना अगाडि बढ्छ। जब बोधिसत्व मिथिला नगरको मङ्गलशिलामा त्यसरी सुतिरहनु भएको थियो, त्यही समयमा मिथिला राज्यमा पोलजनक नामक राजा दिवंगत भएको 7 दिन पुगिसकेको थियो। पोलजनक राजाको छोराहरू थिएन, मात्र एकजना छोरी थिए जसको नाम शिवली देवी भनेर थियो। यानी कि पोलजनक राजाको छोराहरू थिएन, मिथिला राज्यको नगरको राजाको छोराहरू थिएन, एकैजना छोरी। अब राज्य सञ्चालन गर्नको निमित्त त पुरुष चाहियो, राजा बन्नको निमित्त त राजकुमार चाहियो। त पोलजनकको राजकुमार भने थिएन। त्यसैले जुन बेला पोलजनक महाराज यानी कि मृत्युशय्यामा मृत्युसँग लडिरहेको समयमा पोलजनक राजाका अमात्य मन्त्रीहरूले राजालाई सोधेको थियो। कसरी सोधेको थियो त भन्दाखेरि, महाराज, यदि तपाईं बित्नु भयो भने, दिवंगत हुनुभयो भने यो राज्यको उत्तराधिकारी कसलाई बनाउने, भविष्यको राजा कसलाई नियुक्त गर्ने, अभिषेक गर्ने, तपाईले हामीलाई आज्ञा गर्नु भए हामीलाई सजिलो हुन्थ्यो महाराज। कसरी यो व्यवस्था गर्नु पर्ला भनेर मृत्युशय्यामा नै ती मन्त्री अमात्यहरूले चाहिँ पोलजनक राजालाई सोधेको थियो। त त्यति बेला पोलजनक राजाले भनेको थियो, मेरी छोरी पण्डित बुद्धिमानी बुद्धिमती छिन्, म दिवंगत भएर गए भने
यदि जसले मेरो छोरी शिवली देवीलाई प्रसन्न पार्न सक्दछ, खुसी पार्न सक्दछ, उसैलाई यो राज्यको राजा घोषणा गरिदिनु, राजा घोषणा गरिदिनु। र अर्को कुरा, यतिले मात्रै पुग्दैन, यो राज्य सञ्चालन गर्नको निमित्त थुप्रै कुराहरूको उसमा गुणधर्महरू हुनुपर्छ। सर्वप्रथम मेरो छोरीलाई प्रसन्न पार्नुपर्छ, मेरो छोरी शिवली देवीलाई खुसी पार्नु सक्नु पर्दछ। र अर्को, जसले वर्गाकार राज खातको सिरान चिन्न सक्दछ, त्यही व्यक्तिलाई राज्य सुम्पिदिनु, त्यही व्यक्तिलाई राजाको अभिषेक गरिदिनु। यानि कि वर्गाकार भनेको गोलो, चारै दिशाबाट गोलो भएको त्यो खातको सिरान कहाँनिर पर्छ भनेर थाहा पाउन सक्ने व्यक्तिलाई चाहिँ राज्य सुम्पिनु। र अर्को पनि विशेषता चाहिन्छ त्यो व्यक्तिमा, जसले सहस्र थाम धनु उचाल्न सक्दछ, त्यही व्यक्तिलाई राजा बनाइदिनु, त्यही व्यक्तिलाई राज्य सुम्पिदिनु। सहस्र थाम धनु भनेको 1000 जना मिलेर उठाउनु पर्ने धनुष एकैजना व्यक्तिले जसले उठाउँछ त्यही व्यक्तिलाई चाहिँ राजा घोषणा गरिदिनु, राज्य सुम्पिदिनु। अब 1000 जनाको बल हुने व्यक्ति को होला? यो पोल जनकले त्यसरी घोषणा गरेको थियो। र अर्को पनि विशेषता चाहिन्छ त्यो व्यक्तिमा, मिथिला नगरको राजा हुने व्यक्तिमा त्यो पनि गुणधर्म हुनुहुन्छ, जसले 16 स्थानमा राखिएको, 16 स्थानमा सुरक्षित भएको निधि जसले झिक्न सक्दछ नि, त्यही व्यक्तिलाई राजा घोषणा गरिदिनु, त्यही व्यक्तिलाई राज्य सुम्पिनु। यानी कि अब यहाँ धेरै कुराहरू आए। पोलो जनक मिथिला राजा बितिसकेपछि कस्ता व्यक्तिलाई चाहिँ अब भविष्यको राजा घोषणा गरिदिने भन्ने प्रश्नमा राजाले यी प्रस्तावहरू अगाडि सारेको। 1 नम्बरमा, बुद्धिवान पण्डितनी बुद्धिमती छोरी शिवली देवीलाई प्रसन्न पार्न सक्ने, खुसी पार्न सक्ने व्यक्तिलाई राज्य सुम्पिदिनु। दोस्रो नम्बरमा, जसले वर्गाकार राज सिंहासन, राजशैया, राजा सुत्ने राजाहरूको खाटको सिरान जसले पत्ता लगाउन सक्छ, चिन्न सक्छ, त्यसलाई दिनु। तेस्रो, सहस्र थाम धनु जसले उचाल्न सक्दछ, त्यसैलाई राजा घोषित गर्नु, राज्य सुम्पिदिनु। चौथो, 16 स्थानमा भएको, 16 स्थानमा राखिएको निधि जसले झिक्न सक्दछ, त्यसलाई राज्य सुम्पिदिनु। राजाले त्यसरी घोषणा गरिदिए। अब मन्त्री अमात्यहरू त छक्क परे। अब आफ्नी छोरी शिवली देवीलाई प्रसन्न पार्न सक्ने, खुसी पार्न सक्ने व्यक्तिलाई राजा घोषणा गरिदिनु त ठिकै हो। त्यही व्यक्ति आफ्नै छोरीसँग विवाह गरिदिएर राजा बनाउने त हो। अब राजकुमारीसँग विवाह गर्ने त राजा भइहाल्छ, यहाँसम्म त ठिक छ। र अर्को, उसको चाहिँ बुद्धिको परीक्षण गर्ने हिसाबले राजाको गोलाकार राजशैयाको सिरान पत्ता लगाउने पनि ठिकै थियो। अब यो सहस्र थाम धनुलाई उचाल्न सक्ने व्यक्तिलाई राज्य सुम्पिनु अलिकति कठिन विषय थियो। सहस्र थाम धनु भनेको 1000 जनाले उठाउनु पर्छ। त्यस्तो धनु पनि छ के त्यो पोलो जनकसँग। अब कसले उठाउन सक्छ होला? कोही न कोही व्यक्ति होला। र त राजाले यस्तो भने। र अर्को फेरि गाह्रो त 16 स्थानको निधि चिन्न सक्ने व्यक्तिलाई
16 स्थानको निधि झिक्न सक्ने व्यक्तिलाई चाहिँ राजा ठान्नु। अरू कुरा त मन्त्री अमात्यलाई थाहा भयो, तर यो 16 स्थानको निधि झिक्ने भनेको कस्तो हो, कहाँको निधि, कसरी निधि, किन झिक्ने, कसरी झिक्ने थाहै छैन। त मन्त्री अमात्यहरूले राजालाई सोधेको थियो रे कि महाराज यो 16 स्थानको निधिहरू झिक्ने भनेको चाहिँ कसरी होला, यो 16 स्थान भनेको के स्थान होला भनेर सोधेको थियो। अब निधि भनेको तपाईको हिरा मोती ज्वालाल पन्ना बहुमूल्य वस्तुहरू होइन। स्थान भनेर भनिसकेपछि राजाले भनेको थियो सूर्य उडाउने स्थान पूर्व स्थानमा रहेको निधि, सूर्य अस्ताउने पश्चिम स्थानको निधि, भित्रको निधि बाहिरको निधि, न भित्र न बाहिरको निधि, चढ्ने स्थानको निधि, ओर्लिने स्थानको निधि, चारवटा ठुला ठुला साल वृक्षमा भएको निधि, एक वर्गाकार एक योजनको वर्गाकार भित्रको निधि, दाँतको टुप्पोमा भएको निधि, केशको टुप्पोमा भएको निधि, त्यसपछि जलमा भएको निधि आदि इत्यादि गरेर 16 स्थानमा भएका त्यस्ता निधिहरू जसले चिन्न सक्छ, जसले झिक्न सक्छ, त्यही व्यक्तिले राख्छु भनेर राजाले भनेर गएको थियो। यानि कि बहुमूल्य चिजहरू त्यसरी चाहिँ अब पूर्व पश्चिम होइन, अब तपाईको भित्र बाहिर, न भित्र न बाहिर, अब चाहिँ दाँतको टुप्पोमा, केशको टुप्पोमा, ठुला ठुला चाहिँ साल थामहरू, सालहरूको वृक्ष जस्तो थामहरूमा होइन, यस्ता यस्ता धेरै स्थानहरूकोमा चाहिँ 16 स्थानहरू त्यसरी भनेको थियो। त्यही अनुसार अन्तत राजा पोल जनक त बिते। त्यहाँबाट पोल जनक बितेको अब 7 दिन भइसकेको छ। 7 दिन भइसकेपछि अमात्य मन्त्री सेना कर्मचारीहरू सबै बैठक बसेर उनीहरूले सोचे राजाले त बितेर जानु अघि नै हामीलाई मिथिला नगरको राजा कस्तो व्यक्ति हुनुपर्छ भनेर भन्नुभएको थियो। अब त्यस्ता व्यक्तिको खोजी गर्नु पर्यो। 7 दिन त बितिसक्यो। अब राजाको सम्पूर्ण यो अन्तिम संस्कार, अग्नि संस्कार सकाइसकेपछि 7 दिनपछि राजाको खोज नीति गर्ने चाँजो ब्याजो मिलाउन थाले। नभन्दै मन्त्री अमात्यहरूले, पुरोहितहरूले हैन, कसलाई चाहिँ राजा बनाउने त राजाले भनेको जस्तो परीक्षण गर्नको निमित्त सबभन्दा पहिला त शिवली देवी राजकुमारलाई प्रसन्न पार्नु पर्दछ। यो राज्यको एकजना सेनापति छ। सेनापति त साह्रै बलवान, साह्रै हिष्ट पुष्ट हैन, धेरै नाम कमाएको, दाम कमाएको यो सेनापतिलाई राजकुमारी कहाँ पठाउनु पर्ला। राजकुमारी यद्यपि प्रसन्न भयो भने अर्को विषयहरू चाहिँ खोजनीति गर्नु पर्ला भनेर सेनापतिलाई भनेपछि सेनापति पनि म त राजा हुन पाउने भयो कि क्या हो, राजकुमारलाई खुसी पार्न सकियो भने, प्रसन्न पार्न सकियो भने अवश्य म यो मिथिला नगरको राजा बन्न पाउने भयो भनेर हत्त न पत्त सेनापति राजकुमारलाई प्रसन्न पार्नको निमित्त राजकुमारीको खोपीमा गएको। त्यसरी हत्त न पत्त न गएको कारणले गर्दाखेरि भर्याङमा ठोकेर सेनापति त लडेर कोठाभित्र छिर्यो। त्यस्तो अवस्था देखिसकेपछि शिवली देवी त बुद्धिमानी, जब एउटा भर्याङमा त यसरी चाहिँ स्मृति राख्न नसकिने मान्छे, जीवनमा कस्ता कस्ता ठुल्ठुला परिस्थितिहरू आउँछन्, राजा बन्न पाउने एउटा चाहिँ मनमा एउटा आकांक्षा राखेर होसै गुमाउने यस्ता पनि राजा बन्न पाउँछ।
भनेर राजकुमारीले त्यो सेनापतिलाई लात्ताले हिर्काएर पठाएको थियो अरे। यस्ता व्यक्ति मेरो लागि सुहाउँदैन र यो राष्ट्रको राजा बन्न पनि सुहाउँदैन। राजा बन्ने त्यस्तो एउटा महत्वाकांक्षा बोकेर भर्याङको खुट्किला चढ्दाखेरिसम्म होस नराख्ने यस्ता व्यक्ति मेरो पाउले पनि छुन सुहाउँदैन जा भनेर चाहिँ अब शिवले देवी पनि त्यस्तो कडा होइन, अब ऊ बुद्धिमानी पनि छ। फेरि त्यसपछि मन्त्री अमात्यहरू सेनापतिले पक्कै पनि यो शिवले देवी राजकुमारलाई त प्रसन्न पार्ला भनेर चाहिँ विश्वस्त भएर बसेका थिए। त फर्किएपछि सेनापति फर्किएपछि मन्त्री अमात्यहरूले सोधे, ए सेनापति, के तिमीले चाहिँ राजकुमारलाई प्रसन्न पारे? भन्ने बित्तिकै उसले राजकुमारीलाई लात्ताले हिर्काएको त्यो उसले चाहिँ होइन सम्झेपछि, हे राजकुमारलाई त्यस्ता व्यक्तिलाई कसैले पनि प्रसन्न पार्न सक्दैन। हामीले राजकुमारी भनेर सुन्दर छ, बुद्धिमानी छ, बुद्धिमती छ भनेर मात्र बसेका छौँ। वास्तवमा त्यो राजकुमारी त यक्षिणी पो जस्तो छ त। किन त भन्दाखेरि उसलाई त लात्ताले हानेर ल्याएको भएर त्यो सेनापतिलाई चाहिँ चित्त दुख्दो होला होइन। त्यसपछि अमात्य मन्त्रीहरू सारा अचम्मित भए। अब यस्तो बलशाली फुर्तिला नाम कमाएका सेनापतिले, ऐश्वर्य धन सम्पत्ति कमाएका यस्ता सेनापतिले पनि प्रसन्न पार्न सकेन। अरू पनि होला नि भनेर खजान्ची गए, श्रेष्ठी गए, मन्त्री अमात्य कर्मचारीहरू, राजदरबारमा भएका नामुद व्यक्तिहरूले शिवली देवी राजकुमारीलाई प्रसन्न पार्न, खुसी पार्नको निमित्त खुबै प्रयास गरे। सबैले ट्राई गरे, प्रयास गरे। किन प्रयास गरे त भन्दाखेरि भविष्यको राजा बन्न पाउने भयो नि त। फेरि शिवली देवी जस्तो सुन्दरी, रूपवती, बुद्धिमानी, बुद्धिमती, पण्डितनी जस्तो राजकुमारीसँग विवाह गर्न पाउँदाखेरि त सबैलाई त्यो त भाग्यको विषय बन्छ होइन, सौभाग्यको विषय बन्छ। त्यसैले प्रयास गर्ने त सबैले भयो। तर जसले जतिसुकै प्रयास गरे पनि शिवली देवी कसैसँग प्रसन्न भने भएन, कसैले प्रसन्न गर्न पनि सकेन। चाहे त्यो सेनापति होस्, खजान्ची होस्, श्रेष्ठी होस्, श्रेष्ठी भनेको महाजनहरू, मन्त्री होस्, अमात्य होस्, कर्मचारी होस्, कसैले पनि शिवली देवीलाई प्रसन्न पार्न सकेन। सबैका सबै राजकुमारीको अगाडि लज्जित बन्नु पर्यो, लज्जित बन्नु पर्यो। प्रसन्न पार्ने, फकाउने। अब बुवा चाहिँले नै त्यसरी भनेर गएको। अब शिवली देवीले नै मलाई प्रसन्न पार्न सक्ने त्यस्तो चाहिँ एउटा पुरुष भयो भने बुबाको इच्छा अनुसार होइन विवाह गरेर राज्य नै सञ्चालन गर्ने हो नि भनेर चाहिँ ऊ पनि कुरेर बसेको, त कसैले उसको मन जित्न सकेन। यहाँ खुसी पार्ने, यहाँ चाहिँ प्रसन्न पार्ने भनेको मन जित्ने के, मन जित्ने। अनि त्यसपछि कसैले त्यसरी चाहिँ प्रसन्न पार्न नसकेपछि मन्त्री अमात्यहरू सबै छलफल गरेर बसे। अब यो त कसैले गर्न सकिला जस्तो पनि लागेन। यसको सट्टामा अब सहस्र धाम धनु उचाल्न सक्ने, जसले उचाल्न सक्छ त्यही व्यक्तिलाई अब शिवली देवीसँग विवाह गरिदिएर राज्य अभिषेक गरिदिनु पर्ला। राजाको मनसाय नै यही हो, राजाको आज्ञा नै यही हो, राजाको इच्छा पनि यही हो। अब राजाको इच्छा भएको कारणले आफ्नो पिताको इच्छा अनुसार पनि शिवली देवीले गरिदिने भयो। त त्यहाँ सहस्र थाम धनु उचाल्ने प्रदर्शन भयो दरबारमा। सबैले प्रयास गरे। शिवली देवी राजकुमारले पनि हेर्दै बसे, मेरो मन जित्न त सक्दैन, कमसे कम राजाको इच्छा अनुसार सहस्र थाम धनु त उचालो है भनेर कुरेर बसेको। तर सहस्र थाम धनु पनि कसैले पनि उचाल्न सकेन।
अब 1000 जनाले उचाल्नु पर्ने धनुषलाई अब एकजनाले उचाल्ने व्यक्ति को होला र? कोही पनि हुँदैन जस्तो भयो। त्यहाँ त सेनापतिले पनि ट्राई गरे, अमात्य मन्त्री खजान्ची श्रेष्ठी होइन सारा कर्मचारीहरूले पनि राजा बन्ने होडबाजीमा परीक्षा गरे, तर कसैले पनि त्यो सहज थाम धनुलाई उठाउनु त के अलिकति पनि चलाउन सकेन, चलाउन पनि सकेन। त्यो पनि विफल भयो। त्यसपछि मन्त्री अमात्यहरू चाहिँ बसेर अर्को पनि परीक्षण गरे, 16 स्थानमा राखिएको निधिहरू पत्ता लगाउने। त्यो 16 स्थानमा राखिएको निधि पत्ता लगाउनु त के, त्यो 16 स्थान भनेको दिशा पनि पत्ता लगाउन सकेन कसैले पनि, त्यो पनि फेल। त्यस्तै गरी जसले वर्गाकार राजशय्याको सिरान चिन्न सक्दछ, पहिचान गर्न सक्दछ, त्यस्ता व्यक्तिलाई पनि राज्य सुम्पिने। अब राजसिंहासन राजशय्याको सिरान कसैले पनि पत्ता लगाउन सकेन। अब पर्यो फसाद। अब कसलाई राजा बनाउने त? कुनै पनि राजाले भनेको अनुसार, आदेश गरेको अनुसार, इच्छा गरेको अनुसार कसैले पनि त्यो पूरा गर्न सकेन। त्यो विशेषता कसैमा पनि छैन। अब शिवली देवीले त राजाको इच्छा अनुसार जसले यी गुणहरू आफूमा निहित राख्दछ त्यही व्यक्तिसँग विवाह गरेर त्यही व्यक्तिलाई राजा घोषणा गरिदिने त राजाको इच्छा अनुसार त स्वीकारेकै हो। तर कसैले त्यो गर्न सकेन बा। अब यो गाह्रो कुरा पनि हो, फेरि सजिलो कुरा कहाँ पर्छ र? त्यसपछि फेरि मिटिङ भयो। अब के गर्ने त भन्दाखेरि फेरि मिटिङ हुँदाखेरि त्यो बीचमा राज पुरोहित अमात्यले के भने त भन्दाखेरि राज्यमा कुनै पनि निर्णय गर्दाखेरि समस्या आइपर्यो, विघ्न बाधा आइपर्यो, निर्णय गर्न सकिएन भने यो राज्यको परम्परा अनुसार चाहिँ के गर्दथ्यो त भन्दाखेरि राजरथ, पुष्परथ यानि कि मङ्गलरथ लाई चाहिँ राज्यको राजा पहिचान गर्ने, खोज नीति गर्ने जिम्मेवारी दिन्थ्यो। त्यो राज्यको एउटा परम्परा रहेछ। किन त भन्दाखेरि अरू त इच्छा आकांक्षा अनुसार त कुनै परिपूर्ति भएन। राजरथ पनि भनिन्छ, पुष्परथ पनि भनिन्छ, त्यसपछि मङ्गलरथ पनि भनिन्छ। यो सबैलाई जोडेर भन्ने हो भने राज पुष्प मङ्गलरथ, जसमा चाहिँ 4 जना कुमुद वर्णको घोडाहरूलाई, अश्व यानि कि घोडाहरूलाई बाँडेर त्यो रथलाई छोडेर पठाउने, त्यो राज्यको एउटा परम्परा थियो। कुनै पनि बाटोबाट राजा नियुक्त गर्न सकिएन भने त्यो मङ्गल रथको घोडाहरूले चाहिँ, कुमुद वर्णको घोडाहरूले चाहिँ राजा चुनेर ल्याउँथ्यो, राजा खोजेर ल्याउँथ्यो। नगर सहरमा चारै दिशामा घोडालाई रथ बोकाएर पठाउँथ्यो। त्यो घोडाले त्यही रथमा जसलाई राखेर ल्याउँछ त्यही व्यक्ति राजा हुन्छ। अब मन्त्री अमात्य पुरोहित कर्मचारीहरूको बीच छलफल हुँदाखेरि अन्तिम उपाय भनेको त्यही मात्र भयो, अरू त कसैले पनि गर्न सकेन। त्यसपछि उनीहरूले एउटा मङ्गलरथ, पुष्परथ, राजरथ तयार पारे। 4 जना कुमुद वर्णको अश्वहरू पनि तयार पारेर ती पुरोहित अमात्यले के भने त भन्दाखेरि, हे कुमुद वर्ण अश्वराजहरू, यो राज्यमा राजाको आवश्यक भएको छ। तपाईहरूले चारै दिशामा गएर त्यस्ता गुणले युक्त, विशेषताले युक्त भएको महापुरुष तपाईहरूले जहाँ भेट्नुभयो त्यही रोकेर त्यो महापुरुषलाई यो रथमा राख्ने चाँजो बाजो मिलाउनको निमित्त तपाईँ दिशातिर चारिका गर्नु। हामी पनि तपाईको पछि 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 आउनेछौँ।
जुन व्यक्तिलाई मिथिला राज्यको राजा बन्न योग्य विशेषता गुणले सम्पन्न भएको छ त्यही व्यक्तिको सामुन्ने गएर तपाईहरु रोकिदिनु होला भनेर पुरोहित अमात्य मन्त्री साराका साराले रथ तयार पारेर रथको घोडालाई त्यसरी अनुनय विनय गरेर चारै दिशा जतातिर जान मन लाग्छ जानुस् भनेर रथ छोडेर पठाइदिए। यानी कि ती कुमुद वर्णको अश्वहरूले रथ लिएर जहाँ जहाँ गए नि उनीहरूले एउटा राजा रोजेर ल्याउनु पर्ने खोजेर ल्याउनु पर्ने त्यसैको लागि त्यो रथ छोडेर पठाइदिए। त्यसपछि पछाडि पछाडि मन्त्री अमात्य कर्मचारीहरू पनि लावा लस्कर सहित त्यो राजपुष्प मंगल रथको पछि पछि लागेकै थियो। कहाँनिर यो रथ रोक्ला कुन चाहिँ महापुरुष सामुन्ने गएर यो रथ रोक्ला भनेर हेर्दै खोजती गर्दै सेनाहरू पनि पछाडि पछाडि जाँदै गरिरहेको थियो। त्यही समयमा त्यो रथ त मिथिला नगरबाट त्यो रथ छोडेर गएको घोडाहरू त दगुर्दै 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 गर्दै दगुर्दै आखिर त कहाँ पुगे त भन्दाखेरि चारै दिशामा गए तर कहीं पनि त्यो रथ रोकेन। यानी कि ती कुमुद वर्णको त्यो अश्वहरूले कुनै पनि महापुरुषलाई भेटेन। जुन महापुरुषहरूमा राजाले भनेका विशेषताहरू पाइन्छ कि त शिवले देवीलाई मन राख्नु पर्यो मन जित्नु पर्यो कि त राजा सैयाको सिरान चिन्नु पर्यो होइन भने सहस्र थामा धनुलाई उठाउनु पर्यो कि होइन भने 16 स्थानमा राखेका निधिहरू पत्ता लगाउनु पर्यो। यस्ता विशेषता भएको व्यक्ति त मिथिलामा कोही पनि थिएन हैन। सारा दिशामा फैलियो त्यो कुरा कसैले गर्नै सकेन। त त्यहाँबाट त्यो अश्व चाहिँ छोडेर पठाएको हो। पठाएर त्यो कहाँ गएर अर्कियो त भन्दाखेरि जहाँ महाजनक बोधिसत्व आम्रवनको मङ्गलशिलामा लेतिरहेको थियो त्यो मङ्गलशिलामा लेतिरहेको स्थानमा गएर त्यो राजपुष्प मंगल रथ ती घोडाहरूले त्यो मङ्गलशिलामा 3 चोटि परिक्रमा गर्यो। 3 चोटि परिक्रमा गरिसकेपछि बोधिसत्व महाजनकको पाउमा गएर ठिक्क चाहिँ रथ चाहिँ ती घोडाले रोकिदियो। मानौ कि रथमा चढ्न आउनुहोस् भनेर निमन्त्रणा गरे जस्तै गरी त्यो रथ त ठ्याक्क चाहिँ त्यो पाउमा रोकिन गयो। अनि बोधिसत्वले के भएको भनेर चाहिँ अब मजाले निधाइरहेको व्यक्ति के भएको भनेर यसो यसो चाहिँ उसले चाहिँ टाउको यसो यसो हेरेर चाहिँ एकैछिन टाउको के उठाएको थियो चारै दिशाबाट सेनाहरू धुम चक्रले त्यहाँ चाहिँ बाजाहरू बजाएर उनीहरूले के सोचे त भन्दाखेरि राजपुष्प मंगल रथले मिथिला नगरको राजालाई सुनेको छ रोजेको छ हेर्नुस् त पाउमा गएर आउनुस् मेरो रथमा भने जस्तै गरी रथ चाहिँ त्यहाँ रोकिएको छ। त्यसपछि त चारै दिशामा ती सेनाहरू कर्मचारी अमात्यहरूले त्यहाँ त बाजाहरू डमका डम दिने बाजाहरू बजाउन थाले। बोधिसत्वलाई लाग्यो के होला यो राज परिवारहरूको आज चाहिँ के होइन त्यस्तै उत्सव सुस्तवहरू त छैन आज भनेर फेरि टाउको उठाइसकेको व्यक्ति फेरि चाहिँ राजाहरूको कुनै कस्तो काम होला होस् म त यहाँ देवशैयामा चाहिँ सुतेको जस्तो मजाले निधाइरहेको छ आनन्द आइरहेको छ। अब 7 दिनसम्म चाहिँ महासमुद्रमा त्यसरी पौडी खेलेर आएको अलिकति थकाइ त लाग्दो नै होला। त्यसमाथि देवताहरूले सुरक्षा प्रदान गरेर देवशैयामा सुतिरहेको जस्तो भनेको त देवलोकको सुख भोग गरिरहेको भयो नि त।
त एकछिन त निधाए, फेरि निधाएछ। निधाएपछि त्यही समूहमा पुरोहित, मिथिलाको अमात्य पुरोहितले बोधिसत्वको लक्षणहरू पढ्न थाले, उसका पाउहरू हेर्न थाले। घोडा त रोक्यो, रथ पनि रोक्यो, बाजा पनि बजाए, पक्कै पनि यो पुरुषमा कुनै न कुनै लक्षणहरू नभएको भए त पक्कै पनि यो कुमुद वर्णको घोडाहरूले यसरी रथ त रोक्दैन थियो। हेर्नु पर्यो भनेर त्यो पुरोहितले चाहिँ बोधिसत्व सुतिरहेको बेलामा उसका हातहरू खुट्टाहरू यसरी चाहिँ हेर्दाखेरि त्यो पुरोहितले चाहिँ त्यसरी हात र खुट्टाहरू हेरेर पनि उसका लक्षणहरू चाहिँ जान्न सक्ने विद्या उसमा थियो हैन, उसमा थियो। त त्यो पुरोहितले चाहिँ बोधिसत्व महाजनको त्यो पाउहरू हेरेर, हातहरू यसरी चाहिँ हेरेर, त्यति बेला बोधिसत्व त सुतिरहेकै थियो, निधाएकै थियो, मजाले निधायो। फेरि एकछिन त बाजाहरू बजाएकोले चाहिँ एकछिन त हेरेको मात्रै हो, तै पनि निधाएछ। त पुरोहितले चाहिँ जब बोधिसत्वको पाउ र हातहरू हेरिसकेपछि पुरोहित त अचम्मित भए। उसले के भने, यी महापुरुष हुन्, पण्डित हुन्, बलवान हुन्, रूपवान हुन्, सर्वगुण सम्पन्न व्यक्ति हुन्। यी व्यक्ति एउटै द्वीपको मात्र होइन, चारवटै द्वीपमाथि राज्य गर्न योग्य गुणले सम्पन्न व्यक्ति हुनुहुन्छ। मिथिला नगरको राजा मात्र होइन, सारा द्वीपको राजा बन्न योग्य विशेषता गुणले सम्पन्न भएको महापुरुष फेला पर्यो भनेर त्यो पुरोहित त अचम्मित भएर, त्यस्ता व्यक्ति त न त्यो पुरोहितले सुनेको थियो, न चाहिँ देखेको थियो, न भेटेको थियो। त्यस्तो लक्षण भएको अहिलेसम्म त्यो पुरोहितले जिन्दगीमा कहिले पनि भेटाएको पनि छैन र उसलाई लाग्दो हो यो संसारमा कहिले पनि यस्ता पुरुषहरू भेटिँदैन। महागुण सम्पन्न व्यक्ति, महाविशेषताले युक्त व्यक्ति हैन, चारवटै द्वीपको राजा बन्न योग्य व्यक्ति, यानी कि संसारको चक्रवर्ती राजा बन्न योग्य व्यक्ति रहेछ यो। ल हामीले मिथिलाको लागि एउटा राजा प्राप्त गर्ने भए भनेर त्यो पुरोहितले घोषणा गरिसकेपछि त फेरि बाजाहरू बजाउन थाले, पुष्पहरू वर्षा हुन थाले हैन। त्यहाँ कति मान्छे नाच्न थाले, गाउन थाले, जय जयकार गर्न थाले। हामीले महापुरुषलाई भेटे, पण्डितलाई भेटे, सत्पुरुषलाई भेटे, मिथिला नगरको राजा बन्न योग्य व्यक्ति भेटे, सारा चारवटै द्वीपहरूको एक छत्र राज गर्ने व्यक्तिलाई हामीले भेटे। कुमुद वर्णको अश्वहरूलाई धेरै धेरै साधुवाद छ जसले त्यस्ता व्यक्तिलाई चिनेर त्यो व्यक्तिको चाहिँ पाउमा यही रथमा चढ्न आऊ भने जस्तै गरी रथ रोकिन गयो भनेर त साराका सारा मान्छेहरूले त्यही जय जयकार गरेर आखिरमा मिथिला नगरका ती मन्त्री, अमात्य, पुरोहित, सेनापति, कर्मचारी साराका सारा मिलेर मजाले देवलोकमा देवशैयामा झैं सुतिरहेका बोधिसत्वलाई उठाए। हे महापुरुष उठ्नुहोस्, हे पण्डित उठ्नुहोस्, हामी तपाईकै खोजीको लागि दूरदेखि झाँझो बाजो मिलाएर हामी आएका छौं। तपाई उठ्नुहोस्, जाग्नुहोस्, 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 अब तपाईको उठ्ने बेला भएको छ, हे महापुरुष उठ्नुहोस् भनेर सबैले याचना गरे। त्यसरी सबैले याचना गरिसकेपछि बोधिसत्व त्यहाँबाट बिउजे। यसो हेरे, पलेटी कसेर मजाले मङ्गलशिलामा चाहिँ बसे। अब बोधिसत्व त एकदम फुर्तिलो, रूपमा पनि असाध्यै रूपवान, बलमा पनि असाध्यै बलवान, बुद्धिमा पनि असाध्यै तेजिला फुर्तिला। नभएको गुण भनेको त एउटा पनि छैन, सबका सब गुणले सम्पन्न व्यक्ति। अब सौभाग्य पनि त्यत्तिकै लिएर आएको। हेर्नुस् न, अब पहिला जन्मको पुण्यको प्रभावले सौभाग्य पनि कस्तो सौभाग्य त भन्दाखेरि चारवटै द्वीपमा एक छत्र राज गर्न पाउने सौभाग्य लिएर आएको। कमताको सौभाग्य हो त्यो।
त्यस्ता कुराहरू भनेको पूर्व जन्मको पुण्य संस्कारले हामीलाई प्राप्त हुन्छ। त्यसैले पहिलाको जन्ममा पुण्य गरेर आएको पनि मङ्गल हो भनेर मङ्गलसूत्रमा पनि भगवान बुद्धले आज्ञा गर्नुभएको छ नि। त त्यसपछि बोधिसत्वले सोधे, किन मलाई उठाउनु भएको? म त कति मजाले सुतिरहेको, कति आनन्दित भएर, के भयो र आज कस्तो उत्सव जस्तो चाहिँ यहाँ भइरहेको छ, किन मलाई उठायो? चारै दिशामा त सेनाहरू छ, मन्त्री होला अमात्य होला, यो सम्पूर्ण मैले त मन्त्री अमात्य के उत्सव होला भनेर सोचेको त मलाई नै उठाउन आयो त। के भयो र? के भयो? रथ पनि अगाडि ल्याइएको छ त, यो रथ कसको? यो किन ल्याइएको यो रथ भनेर बोधिसत्वले चारै दिशामा यसो हेरिसकेपछि त साराका सारा मान्छेहरू त बोधिसत्वलाई हेरेर वाल्ल परे। ओहो, यस्तो महापुरुष पनि हुँदो रहेछ बाबा। कसैले देखेको छैन त्यति रूपवान, हैन, त्यति फुर्तिला, त्यति तेजिला, हैन, त्यति निर्भीक भएर मन्त्री अमात्य सेनाहरूको अगाडि त्यसरी बोल्ने त कोही पनि थिएन पहिला। त्यसपछि त्यहाँका मन्त्री अमात्य पुरोहितहरूले चाहिँ हात जोडेर याचना गरे, खुट्टा घोडा टेकेर याचना गरे, हे महापुरुष, हामी मिथिला नगरका मन्त्री अमात्य पुरोहित आदि इत्यादि यसरी राजा पोल जनकको दिवंगत भइसकेपछि राजाको खोजीमा हामी विभिन्न राजाको इच्छा अनुसार हामीले विभिन्न उपाय कुशलताहरू प्रयोग गरेर हेरे, राजाको इच्छा अनुसार कुनै पनि त्यो पूर्ण नभई राजा पुष्प मंगल रथलाई यसरी चारिका गर्न पठाएर राजाको खोजीको निमित्त, यसरी महापुरुषको खोजीको निमित्त, राजाको खोजी निमित्त रथलाई चारिका गर्ने परम्परा अनुसार आज हामीले यो रथ ल्याएका हौं। यो रथमा भएका कुमुद वर्णका घोडाहरूले चारै दिशामा चारिका गर्दा गर्दै गर्दा गर्दै कहीं पनि रोकिएन। तर आज यो हाम्रो वनको मंगल शिलामा मजाले देव जस्तै सुतिरहेको महापुरुषको अगाडि आएर रोकिएको। पुरोहितले लक्षणहरू पनि परे, तपाई मिथिला नगरको मात्रै राजा होइन, चारै द्वीपको एक छत्र राजा हुने सौभाग्य लिएर आएको महापुरुष हुनुहुन्छ। त्यसैले हामी धन्य भएका छौं। हे महापुरुष, मिथिला नगरको हो राजा राज्य तपाईले सम्हालिदिनु पर्यो भनेर सबैले हात जोडेर याचना गर्दो रहेछ बा। त बोधिसत्वलाई लाग्यो, किन र पोल जनकको छोराहरू कोही छैन र? उपराजहरू, युवराजहरू कोही छैन र? किन यो अश्वहरूलाई चाहिँ यो चाहिँ राजा खोजीको निमित्त यसरी चारिका गराएको? के साँच्चै पोल जनकको छोराहरू छैन? अरू उसका भाइहरू छैन? राजा बन्ने अरू कोही पनि योग्य व्यक्ति छैन भनेर सोधे। त्यसपछि भने, पोल जनक महाराजको कुनै पनि छोराहरू छैन, मात्र एकजना छोरी छन्, राजकुमारी छन्, शिवली देवी। राजा बन्नको निमित्त पुरुष चाहिने भएको कारणले गर्दाखेरि त्यो गुण धर्मले सम्पूर्ण पुरुषको परीक्षणको धेरै विधिहरू हामीले अपनायौं। पोल जनक महाराजको इच्छा अनुसार सम्पूर्ण विधिहरूमा उत्तीर्ण हुन सक्ने कोही पनि निस्किएन। न मन्त्री निस्किए, न अमात्य निस्किए, न सेना निस्किए, न कर्मचारी निस्किए, न श्रेष्ठीहरू निस्किए, कोही पनि निस्किएन। अन्ततः हामी बाध्य भएर यसरी मिथिलाको राजाको खोजीमा कुमुद वर्णको अश्वहरूलाई यसरी छोडिएको हो भनेर सबैले भनिसकेपछि बोधिसत्व महाजनकले सोचे, ओहो, मैले त सोचेको कि आमासँग आदि धन सम्पत्ति लिएर
त्यो धन सम्पत्तिको माल सामान किनेर व्यापार गरेर थुप्रै धन सम्पत्ति जगेर्ना गरेर आखिरमा मिथिला नगरमा मेरा पिताको राज्यलाई म पुनः आफ्नो स्वामित्वमा ल्याउँछु भनेर हिँडेको थिएँ। तर व्यापारको सिलसिलामा महासमुद्रमा ठुलै दुर्घटना भयो। त्यो दुर्घटना हुँदाखेरि मैले सोचेको पनि थिएँ कि मैले कामना गरे अनुसार सोचे अनुसार त कुनै पनि कार्यहरू भइरहेको छैन। तैपनि म निराश भने भएको थिएन। 7 दिनसम्म समुद्रमा पौडी खेलेर मैले आफ्नो जीवन बचाइरहेको थिएँ। त एउटा देवीले मलाई यो मिथिला नगरको यो मङ्गलशिलामा राख्न ल्यायो। आज आएर यही मङ्गलशिलामा म बस्न पाएको कारणले गर्दाखेरि यो कुमुद वर्णको घोडाहरूले चाहिँ मिथिला नगरको राजाको खोजीको लागि आएर मेरै पाउमा चाहिँ यो रथ रोक्न आयो। ओहो, म त अब पुरोहितले लक्षणहरू पर्दाखेरि पनि म राजा बन्न योग्य भइसकेको व्यक्ति भनेर भनिसकेको छ। म त अब मिथिलाको राजा बन्ने भइसकेको रहेछ। मैले सोचे त्यो महासमुद्रमा त्यस्तो दुर्घटना भयो, तर जे भयो राम्रैकै लागि भएको रहेछ। यदि त्यो समुद्रमा त्यसरी चाहिँ दुर्घटना नभएको भए म यहाँ पुग्ने नै थिएन। यहाँ नपुगेको भए मिथिलामा यी कुमुद अश्वहरूले कसरी मलाई फेला पार्न सक्छ। त्यसले जीवनमा घटेका घटनाहरू भनेको त्यत्तिकै घटिँदैन, त्यसको कुनै अर्थ हुन्छ। जे हुन्छ त्यो राम्रैकै लागि हुन्छ। जे मैले चाहिँ त्यस्तो चाहिँ दुःख सहनु पर्यो, कष्ट सहनु पर्यो, मैले कर्तव्य मैले प्रयत्नहरू गरेँ, सबै कुराहरू चाहिँ खेर गएको रहेनछ। त्यही अवस्थामा चाहिँ साह्रै गाह्रो परिस्थिति भएको चाहिँ भयो। तर त्यही परिस्थितिमा पनि म नहारिकन, पराजित नठानिकन मैले प्रयत्न गरिरहे, कोसिस गरिरहे, वीर्यवान भइरहे। त्यसको प्रतिफल आज हेर। मैले पोलजनकसँग कुनै युद्धै गर्नु परेन। न पोलजनकहरूको सेनाहरू मार्नु पर्यो, न मैले सेनाहरू खडा गएर मेरै सेनाहरू मर्नु पर्यो। ओहो, यो त अद्भुत भयो, यो त आश्चर्य भयो। मैले त चाहे भने अब एकै क्षणमै मिथिलाको राजा बन्ने सौभाग्य मैले प्राप्त गरिसकेको। ओहो, आमासँग मैले जे आशीर्वाद लिएर आएको थिएँ, आमा म यो व्यापार गर्न गएर मिथिलाको राज्य पुनः हामीले प्राप्त गर्न सकौँ, मिथिला राज्यलाई आफ्नो अधीनमा पार्न सकौँ भनेर जुन कार्यको लागि म निस्केको थिएँ त्यो त यहाँ पुरा भयो। त त्यस्तै आमाले पनि मलाई आशीर्वाद दिएर पठाउनु भएको थियो। यद्यपि समुद्रमा त्यो दुर्घटना हुँदाखेरि त मैले कामना गरेको पनि पानीमै बगेको, आमाले दिएको आशीर्वाद पनि त्यो जहाज चाहिँ टुक्रा टुक्रा भएको चाहिँ भएको थियो। तर वास्तवमा होइन रहेछ। जीवनमा ठुलै घटनाहरू घट्ने रहेछ, परिस्थितिहरू सृजना हुने रहेछ। त्यो परिस्थितिहरूसँग चाहिँ नहारिकन, निराश नभइकन अगाडि बढिरहनु पर्ने रहेछ। आखिरमा आफूहरूले चाहिँ गन्तव्यतिर चाहिँ त्यही घटनाहरूले नै हामीलाई सहयोग गर्ने रहेछ। त्यसैले जीवनमा थुप्रै घटनाहरू घट्छन्, त्यो राम्रैको लागि घट्ने रहेछ भनेर सोचिसकेपछि महाजनक बोधिसत्वले भने, ठिकै छ, मिथिला नगरमा यदि राजा छैन भने, राजाको लागि विशेष गुणले सम्पन्न व्यक्तिहरू छैन भने, अब परम्परा अनुसार राजरथलाई यसरी चारिका गर्न पठाइएको अनुसार मलाई नै यो रथले चुनिएको छ भने, पुरोहितले पनि लक्षण भएको छ भने म अवश्य मिथिलाको राजा बन्ने छु भनेर महाजनकले घोषणा गरे। उसलाई त राजा नै बन्नु थियो। देश र जनताको हित सुखको निम्ति कार्य गर्नु थियो हैन। आफ्नो अरिक्त जनकको त्यस्तो एउटा चाहिँ
विभिन्न पुरोहित राजाको आसेपासेहरूले चुगली गरेर त्यसरी चाहिँ दाजुभाइ बिचमा फाटो ल्याएर हैन युद्ध गरेर त्यसरी लडाई गरेर झै झगडा गरेर कयौं हत्या हिंसा भएका यस्ता कुराहरूबाट मुक्त गराउनु थियो। एकजना चाहिँ गर्भमा रहेको एउटा चाहिँ महारानीले कसरी आफ्नो जीवनलाई बचाउनु परिरहेको थियो। सारा परिस्थितिहरू त्यस्ता परिस्थितिहरू फेरि राज्यमा जनतामा सृजना नहोस् भनेर चाहिँ महाजनकले राजा बनेर त्यस्ता चाहिँ सबै समाधान गर्ने मनसा पनि व्यक्त गरेको थियो। यहाँ त सबै पुरा भइरहेको छ सजिलैसँग हैन, त्यो पनि हातैमा आएर दिन आएको। त्यसपछि महाजनकले ठिकै छ, मिथिला नगरमा यदि राज सिंहासन खाली भइरहेको छ भने म अवश्य राजाको त्यो स्थानमा बस्नेछु भनेर घोषणा गरिसकेपछि त्यही स्थानमा, त्यही मङ्गलशिलामा, आम्रवनको त्यही मङ्गलशिलामा त्यही नै सारा मन्त्री अमात्य पुरोहित कर्मचारी सेनापति साराका साराले एक मुस्त साधुकार दिएर बोधिसत्व महाजनकलाई अभिषेक गरे। आउनु हाम्रो मिथिलामा आउनु, तपाईलाई स्वागत छ, तपाईलाई स्वागत छ। अब कहाँ खोज्ने अरू, तपाई नै हो हाम्रो राजा, हामीले तपाईलाई राजा माने, आउनुस्। अब राजाको इच्छा अनुसार केही चाहिँ विशेषताहरू चाहिँ निभाउनु पर्यो, आउनुस् तपाई, अरू कसले पनि गर्न सकियो। यो असले त्यस्ता व्यक्तिको खोजीमा निस्केको व्यक्ति अब तपाई नै हो, आउनुस् भनेर अभिषेक गरेर तिनीहरू सबैले मिथिला नगरमा लगे हैन। मिथिला नगरमा लगेपछि साराका सारा जनपदहरूदेखि लिएर अमात्यहरूदेखि लिएर सेनाहरू कर्मचारीहरू साराका सारा बोधिसत्वको रूपैले प्रसन्न, बोधिसत्वसँग बोलीले नै प्रसन्न, बोधिसत्वसँग व्यवहारले नै प्रसन्न, बोधिसत्वसँग चाहिँ सँगै हिँड्नुमै प्रसन्न, हरेक किसिमले चाहिँ प्रसन्न। बोधिसत्व पुण्यवान भएको व्यक्ति भएको कारणले गर्दाखेरि सबैलाई प्रभाव पार्न सक्ने क्षमता पनि हुन्छ। दरबारमा गएर बोधिसत्वले पोल जनकले जुन इच्छाहरू प्रकट गरेको छ, जुन आकांक्षाहरू प्रकट गरेको छ, भविष्यमा पोल जनक दिवंगत भइसकेपछि कस्ता व्यक्तिलाई राजा बनाउने इच्छा गरेको रहेछ त भन्नुस् त मलाई भनेर भनेछ। त त्यहाँका मन्त्री अमात्यहरूले भने पोल जनकको छोरी शिवली देवी राजकुमारीको मन जित्न सक्ने, प्रसन्न पार्न सक्ने, खुसी पार्न सक्ने व्यक्तिलाई राजा बनाउने इच्छा गर्नुभएको छ। जसले वर्गाकार राजशैयाको सिरान चिन्न सक्छ त्यस्ता व्यक्तिलाई राजा बनाउने इच्छा प्रकट गर्नुभएको थियो। जसले सहस्र थाम धनुलाई उचाल्न सक्दछ त्यस्ता व्यक्तिलाई राजा बनाउने इच्छा प्रकट गर्नुभएको थियो। जसले 16 स्थानमा राखिएका निधिहरूलाई पत्ता लगाउन सक्छ, झिक्न सक्दछ त्यस्ता व्यक्तिलाई राजा बनाउने इच्छा पोल जनकको ठुलै इच्छा थियो। त्यसपछि महाजनक बोधिसत्वले पनि राजाको पनि इच्छा पूर्ण गरेरै मात्र म राजा हुनेछु। ए मन्त्री अमात्य पुरोहित, ए सेनापति कर्मचारीहरू, जुन पोल जनक राजाको इच्छा छ नि त्यो इच्छा म पूरा गरेरै छाड्छु। त्यो विशेषता मसँग छ कि छैन, साँच्चै यो राष्ट्रको राजाको इच्छा अनुसार उहाँले भनेको गुण धर्महरू मसँग छ कि छैन त्यो पनि म परीक्षण गरेर देखाइदिउँला, केही फरक पर्दैन मलाई। ल ठिकै छ भनेर त्यसपछि राजकुमारीलाई भेट्ने निधो गरे महाजनक बोधिसत्वले। अब बोधिसत्व भनेको त तपाईको चाहिँ पुण्यवान, रूपवान, बलवान, बुद्धिवान हैन, धेरै विशेषताले चाहिँ सम्पन्न भएको व्यक्ति। त्यसपछि राजाको इच्छा अनुसार धेरै लामो त छ यो कहानीहरु चाहिँ,
राजाको इच्छा अनुसार शिवली देवीले पहिलो पल्ट मात्र महाजनकलाई भेट्ने बित्तिकै महाजनकको व्यवहार बोली वचन हैन सब देखेर चाहिँ शिवली देवी त प्रभावित भइहाल्यो, खुसी भइहाल्यो, प्रसन्न भइहाल्यो। ओहो, संसारमा यस्ता व्यक्ति पनि हुँदो रहेछ, यस्ता महापुरुष पनि हुँदो रहेछ। आहा, राजसभामा बस्दाखेरि मन्त्री पुरोहित अमात्यहरूले पहिलो नम्बरको भन्ने बित्तिकै दरबारमा आउँदाखेरि त्यो शिवली देवी पनि त्यही नजिकै थियो। तब हे महाजनक, राजाले भने अनुसार, राजाको इच्छा अनुसार आफ्नो छोरीलाई खुसी पार्न सक्ने, मन प्रसन्न पार्न सक्ने पहिलो विशेषता चाहिन्छ भनेको थियो भन्ने बित्तिकै त्यो शिवली देवी त देख्ने बित्तिकै, भेट्ने बित्तिकै, बोल्ने बित्तिकै मन प्रसन्न भइसकेको उसले त महाजनकको हातमा यसो समाइहाले। समाएको भनेको मतलब शिवली देवी प्रसन्न छिन्, खुसी छिन् भन्ने संकेत हो। त्यो एउटा पनि पुरा भयो। अनि त्यसपछि राजाको राजशैयाको सिरान चिन्नु पर्ने। अब गोलो त्यो के शैया के खाटै गोलो, अब कहाँ सिरानी कहाँ सिरानी। अब हाम्रो भए पो कता कता दुईटा भागमा कुनै न कुनै हुन्छ, अब गोलोमा त केही न केही हुन्छ। अटकटाचार्यहरूले भनेको थियो कि त्यो सिरान पत्ता लगाउनको निमित्त बोधिसत्वले कस्तो उपाय गर्यो त भन्दाखेरि एउटा पाटोबाट चाहिँ सुनको सियो शिवली देवीलाई दिएको थियो भनिएको छ। शिवली देवीले यो सियो राख्नु है भनेर चाहिँ शिवली देवीले दिँदाखेरि त्यो सियोलाई त्यो सिरान, त्यो शैयाको सिरानमा त्यो सियो राखेको भनेर पनि भनिन्छ। जहाँ सियो राखियो त्यही स्थान चाहिँ सिरान हो भनेर बोधिसत्वले थाहा पाएर यही हो सिरान भनेर चाहिँ भनिएको भन्ने पनि लेखिएको छ अटकटाचार्यहरूले हैन, जातकमा। र अर्को दोस्रो प्रमाण के दिएको छ त भन्दाखेरि अब त्यो राजदरबारको राजशैया भनेको त तपाईको शिवली देवीहरू, तपाईको पोलजनकहरूले मात्रै थाहा छ। त्यसमा चाहिँ सुत्ने भएको कारणले, त्यसलाई प्रयोग गर्ने भएको कारणले गर्दाखेरि त बोधिसत्व महाजनकले आफ्नो तलवार कसलाई दिएको थियो त भन्दाखेरि शिवली देवीलाई हातमा सुम्पिदिएको थियो रे। हे शिवली देवी, यो तलवारलाई सुरक्षितका साथ आफूसँग राख्नु भनेर प्रदान गरेको थियो रे। शिवली देवीले हुन्छ भनेर त्यो तलवार लिएर आफू जहाँ चाहिँ सुत्ने स्थान छ राजशैयाको सिरानमा त्यो तलवार राखिदिएछ। किन त भन्दाखेरि सुरक्षाको लागि केही चिजहरू हामीले राख्नु पर्यो भने आफ्नो सिरानको मुनिपट्टि राख्छ नि तपाईको। त्यो शिवली देवीले पनि त्यो तलवारलाई चाहिँ सिरानको मुनिपट्टि राखे। हुन त चारै दिशामा सिरानहरू थियो, कुन चाहिँ सिरान भइरहेको थियो। त बोधिसत्वले जहाँ जुन स्थानमा शिवली देवीले तलवार हालेको छ त्यही स्थान सिरान हो भनेर पत्ता लगाइदियो रे। त्यो पनि भयो। त्यसपछि तेस्रो नम्बरमा के छ त भन्दाखेरि सहस्रथाम धनुलाई उचाल्नु पर्ने थियो। बोधिसत्वले के भने त भन्दाखेरि हे मन्त्री अमात्यहरू, सहस्रथाम धनु पनि उचाल्ने उत्सव गरिदियो। त्यो सहस्रथाम धनुलाई पनि म उचालिदिउँला भनेर बोधिसत्वले त्यो पनि राजाको त्यो पनि इच्छा पूरा गरेर विशेषताले सम्पन्न भएको हो भनेर चाहिँ देखाउनु पर्यो। यसपछि त सबै मन्त्री अमात्यहरूले पनि भनेको थियो, हे महाजनक, सहस्रथाम धनु भनेको एकजनाले उठाउने धनुष नै होइन। यहाँ कति बलवानहरूले त्यो धनुष उठाएर प्रयास पनि गरिसक्यो तर सम्भव छैन।
हजारौं मान्छेले उठाउनु पर्ने त्यो धनु पोलो जनकले पनि एउटै व्यक्तिले उचाल्न सक्नेलाई राजा बनाइदिनु भनेर इच्छा प्रकट गरेर गएको अचम्मको विषय हो। त महाजनकले भने केही छैन, त्यो राजाको इच्छा पनि पूरा गरिदिउँला भनेर महाजनकले नै भनिसकेपछि ल ठिकै छन् त भनेर सहस्रथाम धनु जहाँ राखिएको थियो त्यहाँ गएर बोधिसत्व महाजनकले सजिलैसँग मानव एउटा हल्का चाहिँ हैन लत्ठीले बनाइएको धनुष जस्तो गरी त्यो मजाले त्यो धनुषलाई उठाएर त्यो धनुषको चाहिँ ड्राङ्ग बजाइदिएछ। सारा मान्छेहरू झिल्ल परे। ओहो त्यहाँका मन्त्री अमात्य पुरोहित ब्राह्मण त्यो देखेपछि चाहिँ सबै चकित मात्र भएनन्। त्यो पुरोहित त यति रमायो कि मैले चाहिँ त्यो खुट्टामा हातमा हेरेर जुन गुणधर्महरू विशेषताहरू लक्षणहरू पढेको थिए आज त्यो त सही निस्कियो बा। 1000 जनाले उठाउनु पर्ने यो सहस्रथाम धनुलाई त यसरी मजाले उचालिदियो कि एउटा खेलौना जस्तो हल्का न हल्का लत्ठीले बनाएको त्यो धनुष जस्तो मजाले उतारेर त्यसरी धनुष फर्काइदियो। बाबा धन्य भए हामी, धन्य भए। उनीहरूलाई लाग्दो हो कि यो चाहिँ शिवले देवीको मन जित्नु पनि केही ठुलो कुरा होइन, राजशैयाको त्यो श्रान पनि पत्ता लगाउनु पनि ठुलो कुरा पनि होइन, सहस्रथाम धनु उचाल्नु भनेको ठुलो कुरा हो। त्यो त सजिलै पुरै गरिदियो। बोधिसत्वको जय जयकार भयङ्कर जय जयकार भयो। त्यसपछि अर्को बाँकी रह्यो 16 स्थानमा राखिएका निधिहरू पत्ता लगाउने। अनि महाजनकले मन्त्री पुरोहित अमात्यहरूलाई सोधे राजाको इच्छा अनुसार 16 स्थानको निधिहरू पत्ता लगाउनु भनेर भनिएको त्यो कहाँ कुन दिशामा भनिएको तपाईहरुलाई याद छ भनेर सोध्दाखेरि भने 16 स्थान भनेर चाहिँ पूर्व दिशा, पश्चिम दिशा, भित्र बाहिर, न भित्र न बाहिर, चढ्ने स्थानमा, ओर्लिने स्थानमा 4 ठुला साल ठामहरूमा 1 योजन वर्गाकार निधि, दाँतको टुप्पोमा, केशको टुप्पोमा, जलमा, जलवृक्षमा, टुप्पोमा आदि इत्यादिमा भनेर 16 स्थानको नाम हो। त्यसपछि बोधिसत्वले विचार गरे पूर्व दिशामा भएको निधि झिक्ने भनेको, पश्चिम दिशामा झिक्ने निधि भनेको बाहिर भित्र हैन, न बाहिर न भित्र, ओर्लिने, चढ्ने आदि इत्यादि यो जलमा, यो दाँतको टुप्पोमा हैन, केशको टुप्पोमा भनिएको छ। त्यसपछि बोधिसत्वले पोलो जनकले त्यत्तिकै यो भनिएको विषयहरू होइन होला, यसको पनि कुनै विशेषता हुन्छ, यसको पनि कुनै रहस्य हुन्छ। पोलो जनकले मन्त्री अमात्यहरूसँग सोधे के हाम्रो पोलो जनकले प्रत्येक बुद्धहरूलाई भोजन दान गर्छ कि गर्दैन, धर्म कर्म गर्छ कि गर्दैन भनेर सोध्दाखेरि मन्त्री अमात्यहरूले भने हाम्रो राज्यमा भएका प्रत्येक बुद्धहरूलाई दान प्रदान गर्ने, भोजन गराउने आदि इत्यादि त गर्नुहुन्छ भनेर सोधे। त्यसपछि महाजनकले भने त्यसो भए हे मन्त्री अमात्यहरू, यो सूर्य उदाउने दिशा पूर्व, सूर्य अस्ताउने दिशा पश्चिम भनेर पूर्व पश्चिम भनेर साँच्चैकै यो सूर्य उदाउने त्यो पूर्वलाई भनिएको होइन, अस्ताउने पश्चिमलाई भनिएको होइन। यो लोकमा अहिले सम्यक सम्बुद्ध उत्पन्न नभएसम्म यो संसारको सूर्य ज्योति भनेको चाहिँ प्रत्येक बुद्ध नै हो। त्यसैले यो संसारको ज्योति यति बेला प्रत्येक बुद्ध नै भएको कारणले प्रत्येक बुद्धलाई नै पोलो जनकले सूर्य भनेर भनिएको हो। त्यसैले हे मन्त्री अमात्यहरू मलाई भन्नुहोस्, महाराज प्रत्येक बुद्धलाई भोजन गराउन जाँदा, भोजन गराउनको निमित्त निमन्त्रणा गर्न
जाँदाखेरि कहाँसम्म जानुहुन्थ्यो र भोजन गराइसकेपछि दान प्रदान गरिसकेपछि महाराजले प्रत्येक बुद्धहरूलाई कहाँसम्म पुर्याउन जानुहुन्थ्यो त्यो मलाई बताउनु भनेर भनिसकेपछि मन्त्री अमात्य पुरोहितले महाराज प्रत्येक बुद्धहरूको भोजनको निमन्त्रणा गर्नको निमित्त यहाँसम्म जानुहुन्थ्यो भनेर भने। जहाँसम्म राजा जानुहुन्थ्यो त्यो पूर्व दिशामा भएको निधि भनेर यही स्थानमा खनेर हेर भनेर खन्न लगायो। त्यहाँ त निधिहरू निस्कियो। अनि भोजन गराइसकेपछि प्रत्येक बुद्धलाई फिर्ता पठाउँदाखेरि जहाँसम्म पुर्याउन जान्थ्यो त्यहाँसम्म चाहिँ जुन स्थान छ त्यहाँ चाहिँ खण्डाखेरि त्यहाँ पनि निधि निस्कियो। यानि कि प्रत्येक बुद्धहरू चाहिँ आउने स्थान चाहिँ पूर्व निधि भयो, प्रत्येक बुद्धहरू चाहिँ जाने फर्किने राजाले पुर्याउन जाने स्थानसम्म चाहिँ पश्चिम निधि भयो। त्यसरी निधिहरू पत्ता लगायो हैन। अब यो निधिहरू पत्ता लगाएको धेरै लामो छ, म सरसर्ती मात्रै भन्छु। अनि भित्रको निधि बाहिरको निधि र भित्र न बाहिरको निधि भनेर चाहिँ कसरी थाहा पाए त भन्दाखेरि भित्रको निधि भनेको दरबारका निधिहरू, बाहिरको निधि भनेको दरबार भन्दा बाहिर आँगनको निधिहरू। त्यहाँ पनि खन्न लगाएर त्यहाँ पनि निधि निकाले। न भित्र न बाहिरको निधि भनेको ढोक्कैमा बिचमा ढोक्कामै राखेको निधिहरू त्यहाँ पनि खनेर त्यहाँ पनि निकाले। ओर्लिँदाखेरि चर्दाखेरिको निधि भनेको भर्याङमा चर्दाखेरि। अब यहाँ चाहिँ भनिएको छ मङ्गल हात्ती चढ्दाखेरि चढ्ने त्यो भर्याङको तल खनेर ओर्लिने भर्याङ ओर्लिने जहाँ स्थान छ त्यहाँ खनेर हेर्दाखेरि त्यहाँ पनि ओर्लिने चर्ने आदि इत्यादि गरेर महाजनकले यसरी 16 स्थानमा रहेका निधिहरू पनि पट्टा लगाए। त्यसपछि महाजनकले त्यसरी त्यो सम्पूर्ण निधिहरू पत्ता लगाएपछि त राज्य त साह्रै धनी भयो नि, तपाईको साह्रै धनी भयो। त्यसपछि महाजनकले भने हे पुरोहित अमात्य मन्त्रीहरू, राजाको अर्को पनि कुनै इच्छा आकांक्षा छ भनेर सोद्धाखेरि सबैले भने हात जोडेर हे महाजनक, राजाको यति नै हो इच्छा। यस्ता व्यक्तिले राज्य गर्नु राज्य सुम्पिनु भनेर भनेको थियो। तपाईसँग त सारा गुणले सम्पन्न भएको व्यक्ति रहेछ। तपाईँ साँच्चै महापुरुष रहेछ। धन्य धन्य भयो मिथिला राज्य, धन्य धन्य भयो मिथिला नगर, धन्य धन्य भयो। हामी पनि धन्य भए, जनताहरू पनि धन्य भए। साँच्चै मिथिला नगरले उपयुक्त राजा पाए। अब राज्य अभिषेक, राज्य सिंहासनमा बसेर राज्य अभिषेक, राज्य सञ्चालन गर्नु पर्यो। हे महाजनक, हे महाराज भनेर अब त महाराज भनेर घोषणा गर्न थाले। त्यसपछि साराका सारा मन्त्री अमात्य पुरोहित सेनाहरू जनपदहरू साराका सारा मिलेर आखिरमा महाजनकलाई सिंहासनमा बसाएर थुप्रै धुमधामले दिव्य भव्य भेला गरेर उत्सव गरेर महोत्सव गरेर राज्य अभिषेक भयो। महाजनकको राज्य अभिषेक गर्यो। साराका सारा मान्छेहरूले चाहिँ बल्ल थाहा पाए महाजनक भनेको अरू कोही होइन, अरित्थ जनकका पुत्र महाजनक हुन्। महाजनक साँच्चै यो राज्यको राजा बन्न योग्य उत्तराधिकारी व्यक्ति हो रहेछ। सर्वगुणले सम्पन्न, शारीरिक रूपमा, मानसिक रूपमा हैन, उपाय कुशलताको रूपमा, सौभाग्यको रूपमा साराका सारा चिजले सम्पन्न भएको राजा हामीले पाए भनेर चारै दिशाबाट मान्छेहरूले फूल माला बाजा हैन आदि इत्यादि कोसेलीहरूदेखि लिएर आए। धुमधामले चाहिँ राज्य अभिषेक भयो र राजाले चाहिँ विचार गरे, ओहो मैले यत्रो सम्पत्तिहरू पाएँ हैन, यत्रो सम्पत्तिहरू पाएँ। त्यसपछि
यत्रो ऐश्वर्य मैले पाएँ, यी सम्पूर्ण सम्पत्तिहरूलाई मैले थप पुण्य आर्जितको लागि मैले यो राज्यको मिथिला नगरको बीचमा र मिथिला नगरको चारै दिशामा दानशालाहरू निर्माण गर्नु पर्दछ भनेर चारै दिशामा चारवटा दानशालाहरू र नगरको बीचमा एउटा दानशाला पनि बनाए। धुमधामले दान गर्न लगाए, ठुलै उत्सवहरू पनि गरे। त्यसरी उत्सव गर्दै गर्दाखेरि, दानशालाहरूबाट दान दिँदै गर्दाखेरि महाजनकको मनमा लागेको विचारहरू साह्रै सान्दर्भिक छ, साह्रै गहन योग्य छ। उसलाई लाग्यो, कस्तो लाग्यो त भन्दाखेरि मैले यो जति पनि ऐश्वर्यहरू प्राप्त गरे, सुखहरू प्राप्त गरे, त्यत्तिकै प्राप्त गरेको चाहिँ होइन। यो सुख, यो ऐश्वर्य मेरै वीर्यवान भएको कारणले, प्रयत्न गरेको कारणले मैले प्राप्त गरेको। यसरी राज्य अभिषेक उत्सवमा त महाजनक बोधिसत्वले आफ्ना आमा महारानी र आफूलाई पालन पोषण गर्ने महासाल ब्राह्मणका सारा परिवार, जहाँ चाहिँ काल चम्पाक यानि कि चम्पा नगरका आफ्ना आमा र आफूलाई पालन गर्ने पण्डित ब्राह्मण महासाललाई पनि बोलाइसकेको थियो। अब आफ्नो राज्य अभिषेकमा आफ्नो आमालाई कसरी छुट्याउला? त्यही आमा नै त्यो राज्यमा आएको कारणले गर्दाखेरि नै सबका सब मन्त्री, अमात्यहरू, पुरोहितहरू, जनपदहरू अचम्बित भएर त्यसपछि न थाहा पायो नि महाजनक भनेको चाहिँ अरित्थ जनकको छोरा भन्ने कुरा। त्यसपछि त के चाहियो? सबै प्रसन्न, सबै खुसी। हामीले त अरूलाई राजा पाएका होइनौँ, यही राजा, यही राज्यको उत्तराधिकारीलाई हामीले राजाको रूपमा पाएका रहेछौँ भनेर उनीहरू प्रसन्न भएको, खुसी भएको कारण त्यही त हो नि। महारानीको कारणले मात्र थाहा हुने त हो। महारानीलाई त बोलाइसक्यो, महारानी पनि आइसके, महासाल पनि आइसके, परिवारहरू सबै आइसके। अनि त्यो महाजनकले त बोधिसत्व राजा भइसकेपछि त महासाल भनेको ब्राह्मण यति पण्डित छ, त्यो यति ज्ञानी छ, मन्त्रहरू सबै जान्ने, उसलाई पनि राजपुरोहितको रूपमा चाहिँ नियुक्त गरे। महासाल ब्राह्मण अब एउटा चम्पा नगरको 500 जनाको एउटा गुरु भएर बसिरहेको त्यो पण्डित ब्राह्मण आखिरमा बोधिसत्वले दरबारमा राजपुरोहित ब्राह्मणको रूपमा नियुक्त गरिदिए। हैन? अनि त्यसपछि सारा कुराहरू त सक्यो, सबै चाँजो बाजो मिलिसक्यो। बोधिसत्वले विचार गरे, मैले महासमुद्रमा यदि मैले प्रयत्न नगरेको भए मेरा 700 जना साथीहरू जस्तै म पनि पानीमा डुबेर माछाहरूले खाएर उनीहरूको खाना बन्ने थिए। तर मैले हिम्मत नहारिकन उपाय कुशलता प्रयोग गरेर आफ्नो बल बुद्धि लगाएर महासमुद्रमा पनि हाम फाले। महासमुद्रमा हाम फालेर आफ्नो शक्ति प्रदर्शन गरेर मैले 7 दिनसम्म चाहिँ लगातार पौडी खेलिरहे, आफूलाई जीवित राखिरहे। त्यसैले सास भएसम्म आश हुनुपर्छ। जीवनै बिते भने त त्यो कुरै भएन, तर जीवन रहेसम्म आशा भने हामीले आफ्नो जीवनमा जीवितै राख्नुपर्छ, जीवितै राख्नुपर्छ। यो सम्पूर्ण कुराहरू मेरो प्रयत्न र मेरो कर्तव्य पालन, प्रयत्न, वीर्यवान भएको, उद्योगी भएको, मेहनती भएको कारणले गर्दाखेरि मैले यो सम्पूर्ण प्राप्त भयो। नत्र भने मैले राज्य कसरी पाउँथ्यो? नत्र भने मैले यस्तो ऐश्वर्य कसरी पाउँथ्यो?
नत्र भने मलाई जन्म दिने आमालाई मैले राजमाताको रूपमा कसरी राख्न सक्थ्यो? नत्र भने एउटा चाहिँ उचित व्यक्ति, महाशाल ब्राह्मण जस्तो व्यक्तिलाई राजपुरोहित मैले कसरी बनाउन सक्थ्यो? नत्र भने यस्ता सम्पूर्ण जनताहरूको लागि एउटा सक्षम व्यक्ति हुँ भनेर मैले कसरी चाहिँ यहाँ चाहिँ प्रमाणित गर्न सक्थ्यो? सारा जनताहरू नत्र मैले कसरी खुसी पार्न सक्थ्यो? आज प्रत्येक बुद्धदेखि लिएर हैन 4वटा दानशालाहरू बनाएर प्रत्येक बुद्धहरूको सेवा गरेर जनपदहरूलाई खुसी पारेर मैले कसरी बस्न सक्थ्यो? यो सम्पूर्ण प्राप्तिको एउटै कारण हो, मैले जीवन रहेसम्म मैले प्रयत्न गरेँ, सास रहेसम्म मैले आशलाई नमारिकन मैले प्रयास गरिरहेँ, अन्तसम्म त्यसकै परिणाम हो भनेर चाहिँ बोधिसत्वले चाहिँ हैन त्यो उत्सवमा हेरेर बस्दै गर्दाखेरि यतिका ऐश्वर्य मैले प्राप्त गरेको चाहिँ त्यतिकै होइन भनेर चाहिँ विचार गरेर मनमा नै शब्दहरू निकाल्यो कि कसरी निकाल्यो त भन्दाखेरि याद गर्नुहोस् है तपाईहरुले। मान्छेहरू भनेको आशावादी हुनुपर्छ, पण्डितहरू भनेको कहिले पनि निराशावादी हुनुहुन्न। सास रहेसम्म आश राखेर हामीले आफ्नो बुद्धि बल प्रयोग गरेर जस्तो सुकै जीवनको परिस्थितिहरूमा मुकाबला गर्नु पर्ने रहेछ। मैले त्यही गरे, त्यहीको परिणाम अनुसार आज मैले चाहेको जस्तै गरी मैले प्राप्त गरेको पनि छु। ओहो, सत्पुरुषहरू पण्डितहरू भनेका मान्छेहरू आशावादी नै हुनु पर्दछ, निराशावादी हुन्न रहेछ। आश भएसम्म सास भएसम्म आश बोकेर प्रयत्न गरियो भने आफूले चाहे जस्तै गरी प्राप्त गर्न सक्ने रहेछ भनेर महाजनक बोधिसत्वले विचार गरे। एउटा भयो। दोस्रो फेरि विचार गरे, उद्गार व्यक्त गरे कि पण्डित भनेकाहरू, सत्पुरुष भनेकाहरू, त्यस्ता व्यक्तिहरू भनेको उद्योगी नै हुनुपर्छ, प्रयत्नशील नै हुनुपर्छ रहेछ। कहिले पनि अल्छी भएर जिउनु नहुने रहेछ। अल्छी भएर प्रयत्न नगरिकन आशलाई मारेर जीवन यापन गरियो भने मेरा साथीहरू जस्तै महासमुद्रमा माछाहरूको, गोहीहरूको खाना हुने रहेछ। त्यही प्रयत्न गरेको कारणले, उद्योग गरेको कारणले गर्दाखेरि अन्तिम श्वाससम्म पनि मैले महासमुद्रलाई पनि चिरेको कारणले गर्दाखेरि आज म त्यो जलबाट यो स्थानमा पुग्न सफल भएको। यदि मैले प्रयत्न नगरेको भए, आशै मारेको भए आज म त्यो महासमुद्रको गर्भमा हुने थिएँ। तर म आज त्यही प्रयत्नको कारणले 7 दिन 7 रातसम्म होइन, त्यसरी प्रयत्न निरन्तर गरेको कारणले गर्दाखेरि आज हेर्नुस् त मिथिला नगरको राजा बन्न पुगेको रहेछु। यो सबै मैले प्रयत्न गरेको कारणले, उद्योग गरेको कारणले यो पाएको प्रतिफल न हो। त्यसैले मान्छे भनेकाहरू, पण्डित भनेकाहरू, सत्पुरुष भनेकाहरूले चाहिँ उद्योगी नै हुनुपर्ने रहेछ, अल्छी भएर बस्नु हुँदैन रहेछ। हरेक परिस्थितिमा पनि आशा राखेर अगाडि बढ्नु पर्ने रहेछ भनेर बोधिसत्वले अर्को पनि उद्गार व्यक्त गरे। त्यो मनमा आएको के महाजनकलाई, तपाईहरुलाई पनि काम लाग्छ यो। त्यसपछि अर्को पनि के विचार आयो त भन्दाखेरि प्रज्ञावान पण्डित सत्पुरुषहरू भनेकाहरूले चारै दिशाबाट दुःखले घेरे तापनि, हेर्नुहोस् है तपाईहरुले याद गर्नुहोस् है, पण्डित, सत्पुरुष, विद्वान मान्छेहरूले
सारै आफ्नो जीवनमा चारै दिशाबाट दुःखै दुःख, पीडै पीड, शोकै शोक, चिन्तै चिन्ताले घेरे तापनि सुखको आशा त्याग्नुहुन्न। सुखको आशा त्याग्नुहुन्न। किन भन्दाखेरि जीवन रहेसम्म दुःखहरू आइरहन्छ, सुखहरू आइरहन्छ। दुःखपछि सुख, सुखपछि दुःख, यो त जीवनको रीति जस्तै हो। त्यसैले दुःख आयो भन्दैमा निराश भएर जीवन जिउनुहुन्न, आशा त्याग्नुहुन्न, आशा मार्नुहुन्न। दुःखपछि अवश्यमेव जीवनमा सुख आइपर्छ। किन त भन्दाखेरि सम्पूर्ण चिजहरू कुनै पनि नित्य भनेको हुँदैन। त्यसैले एउटा सत्पुरुष, एउटा पण्डित, एउटा विद्वान मान्छेले, प्रज्ञावान मान्छेले जिन्दगीमा चारै दिशाबाट दुःखै दुःखले घेरिरहँदा पनि उसले सुखको आशा त्याग्दैन। र मैले पनि महासमुद्रमा त्यस्ता भए अन्तराय विघ्न बाधाहरू, जीवन नै सकियो कि भन्ने अवस्थामा पनि मैले जीवन जिउने आशा चाहिँ मैले मारिन र मैले पौडी खेलिरहेँ। जहाजको मस्तुलबाट हाम फालेर समुद्रमा हाम फाले। अन्तिम प्रयत्न पनि मैले गरेर आज मैले जीवन पाएँ। त्यो प्रयत्न नगरेको भए आज म त्यही महासमुद्रमा जलचरहरूको खाना भइसक्ने थिएँ। त्यसैले दुःखै दुःख पर्दा पनि सुखको आशा त्याग्नुहुन्न। सुख पनि आउला नि भन्ने आशा बोकेर हामी जिउनु पर्छ अरे। निराशा भयो भने त खत्तम भयो हैन। किन त भन्दाखेरि अर्को पनि उद्गार गर्नुभयो। किन त भन्दाखेरि मान्छेले चाहे जस्तो, कल्पना गरे जस्तो, सोचे जस्तो जीवनमा भोग सम्पत्ति, सुख सम्पत्ति प्राप्त हुन्छ नै भन्ने त हुँदैन नि हैन। त्यसैले आफूले चाहे जस्तो भएन भनेर निराशा हुने कुनै गुन्जाइस गर्नुहुन्न। किन त भन्दाखेरि चाहे जस्तो नभए तापनि आफूले नसोचे जस्तो पनि धेरै राम्रा कुराहरू भएको पनि त छ नि यो जिन्दगीमा। बोधिसत्व के भन्नुहुन्छ त भन्दाखेरि कहिले काहीँ कल्पना नगरे तापनि धेरै सुख शान्तिहरू प्राप्त भएकै हुन्छ जीवनमा। कहिले काहीँ कल्पना विचार नगरे तापनि त्यस्ता दुःखहरू पनि आइ नै परिरहेको हुन्छ। नसोचेका दुःखहरू पनि जीवनमा आइपर्छ, नसोचेका सुखहरू पनि जीवनमा आइपर्छ। यो त जीवनको स्वभावै हो। के थाहा हामीले पहिलाका जन्महरूमा हामीले कस्ता कस्ता कर्म गरेर आए भन्ने कुरा सबैलाई त थाहा हुँदैन नि। त्यसैले जीवनमा आफूले नसोचेका दुःखहरू आइपर्यो भन्दैमा निराश भएर कहिले जिउनुहुन्न र कहिले काहीँ जीवनमा नसोचेका सुख शान्तिहरू पनि पर्याप्त पाउँछ। त्यस्तो पायो भनेर मात्ती पनि नहाल्नु, नसोचेको दुःख आइपर्यो भनेर आत्ती पनि नहाल्नु। यो त जीवनको स्वभावहरू हुन्। जीवनमा चाहे जस्तो पनि सबै हुँदैन, नचाहे जस्तो पनि सबै हुँदैन। मैले पनि के सोचेर आएको थिएँ त्यो समुद्रको यात्रामा, मैले चाहेको थिएन यसरी जहाज चाहिँ दुर्घटना होस्, यसरी चाहिँ दुःखको परिस्थिति आओस् भनेर मैले चाहेर त्यो समुद्रको यात्रा गरेको होइन। तर आयो। मैले चाहेकै थिएन, सबै चाँजो बाजो मिलाएर आएको यो यात्रामा यस्तो मलाई दुर्घटना भयो भनेर तपाईँ निराश हुनुभयो भने तपाईँ जीवनबाट हार्नुहुन्छ। त्यहाँ आत्तिएर काम चल्दैन। त्यहाँ त आफ्नो बोल र बुद्धि प्रयोग गरेर प्रयत्न गर्ने हो। नसोचेको दुःख तपाईकोमा पनि आउँछ, मेरोमा आउँछ, उहाँकोमा पनि आउँछ। सबैको जीवनमा नसोचेको दुःख पनि आउँछ। सबै ठिकै छ, सबै चाँजोबाजो मिलिरहेकै छ, तैपनि कताबाट नसोचेको त्यस्तो भए अन्तराय विघ्न बाधाहरू आइपर्छ। तर
आत्ती हाल्ने होइन। हामीसँग बुद्धि छ, विवेक छ, बल छ, जे पनि छ, त्यसलाई प्रयोग गरेर प्रयत्न गर्यो भने नसोचिकन पनि आएका त्यस्ता दुःख कष्ट पीरहरूबाट त्यसलाई चिरेर हामी अगाडि बढ्न सकिन्छ रे भगवान बुद्धले। बोधिसत्वले। अब भगवान बुद्ध पछि त भगवान बुद्धले देशना गर्नुभयो होइन, ठिकै छ। त महाजनकले भनेको त सोच्दै नसोचेको सुख शान्ति ऐश्वर्य पनि आउँछ, त्यति बेला माथि हाल्नु पर्दैन। जब महाजनक चाहिँ तपाईको आम्रो वनको मङ्गलशिलामा मजाले देवशैयामा जस्तो लेतिरहेको बेलामा त्यहाँ बाजा गाजा बजाएर राज्य सुम्पिन आयो, राजाको अभिषेक गर्न आयो। कहिले सोचेको थिएन महाजनकले यसरी म राजा हुन्छु भनेर। भयो कि भएन? फेरि पुण्यको प्रभावले गर्दाखेरि महाजनकले सजिलैसँग चाहेको त हो, तर त्यसरी पाउँछ भन्ने सोचेको थिएन, तर महाजनकले पाए। यसरी आफूले सोच्दै नसोचेको तरिकाले जीवनमा प्राप्त भएको सुखमा माथि हाल्नु हुँदैन। पछाडि फर्केर पनि हेर्ने सिक, पछाडिको समयबाट केही सिक अगाडि बढ्नको निमित्त। त महाजनकले यो त जीवनको स्वभाव रहेछ बाबा, यो त जीवनको स्वभाव रहेछ, यसरी माथि हाल्नु हुँदैन। मैले आफ्नो जीवनलाई थप ऊर्जाशील बनाउनको निमित्त दानशील भावनादि कुशलहरू कर्म गर्नुपर्छ भनेर महाजनकले के सोचे त भन्दाखेरि दशराज धर्मलाई पालन गरे। दशराज धर्म भनेको अस्ति हामीले चाहिँ तपाईलाई यो देशना पनि गरिसक्यो। दशराज धर्म भनेको के हो? बोधिसत्वले नै देशना गर्नुभएको राजालाई, पोलियक्ख राजालाई बोधिसत्वले नै देशना गर्नुभएको। महाजनकले दशराज धर्म पालन गरेर प्रत्येक बुद्धहरूको सेवा सत्कार दान प्रदान गर्न थाले र अर्को पाँचैवटा दिशामा रहेको दानशालामा कहिले पनि नछुटिने गरी दैनिक रूपमा नित्य रूपमा दान प्रदान गर्न थाले। हे आऊ है, भोकाएकाहरूले अन्न लिएर जाऊ, नाङ्गा भाङ्गा भएकाहरूले चाहिँ लुगा फाटा कपडाहरू लिएर जाऊ, घर नभएकाहरूलाई बसोबास गर्नको निमित्त चाहिने आवश्यक सामग्रीहरू लिएर जाऊ, कसलाई के चाहिन्छ, शिक्षाको लागि चाहिने आवश्यक चिजहरूको लागि पनि लिएर जाऊ, स्वास्थ्यको लागि चाहिने चिजहरू पनि लिएर जाऊ, रोजगारको लागि चाहिने चिजहरू पनि लिएर जाऊ, के को लागि आवश्यक छ। पाँचैवटा दानशालामा, दानशाला भनेको तपाईँले धन सम्पत्ति चामल मात्र दिने होइन, जे आवश्यक छ जनपदहरूको लागि त्यो सम्पूर्ण कुराहरूको चाँजो बाजो मिलाएर दान प्रदान गर्ने दानशालाहरू बनाइदिए। त्यसैले तपाईँले यो महाजनकले यहाँनिर सोच्नु भएको विषयलाई तपाईँले पनि सोच्नुहोस् है। जीवनमा त्यस्तै घटना तपाईँकोमा पनि हुन्छ, हाम्रो पनि हुन्छ। त्यसरी महाजनकले जसरी आफ्नो जीवनमा दुःख आइपर्दाखेरि आत्तिनु भएन, त्यसरी नै आफ्नो जीवनमा प्राप्त भएको ऐश्वर्य सुख शान्ति धन दौलत ऐश्वर्यमा मात्तिनु भएन। हरेक क्षणमा सजग भएर सतर्क भएर त्यसलाई आवश्यकता अनुसार परिभोग गर्दै अगाडि बढ्नुभयो, परिस्थिति अनुसार त्यसलाई चिर्दै अगाडि बढ्नुभयो। त्यसपछि समय त्यसरी नै धार्मिक पूर्वक, अब धार्मिक राजा नै बने नि। तपाईको चाहिँ दशराज धर्म अनुसार चाहिँ राज्य सञ्चालन गर्दाखेरि त तपाईको जनताहरूको सुख शान्ति मात्र होइन, त्यो राज्यमा भएका पशु पन्छी हैन सबको जीवनको रक्षा गर्ने दशराज धर्ममा हुन्छ। धार्मिक राजा बन्छ, न्याय अन्याय छुट्याएर हेर्छ, तपाईको चाहिँ हैन सबैलाई सुख शान्ति अमन चैन दिन्छ। दशराज धर्म भनेको त्यसरी हो। त्यसपछि समय बित्यो, सारा जनपदहरू खुसी, हामीले त साँच्चैकै ऐश्वर्यशाली पुण्यवान राजा पाए भनेर त्यो मिथिला नगरका जनताहरूले
जिउँदै स्वर्गको अनुभव गर्न पाएका थिए, जिउँदै स्वर्गका अनुभव गर्न पाएका थिए। र त्यसपछि समय बित्दै गए आखिरमा शिवली देवीले अन्तमा एकजना पुण्यवान पुत्रको जन्म गरे। यानि कि शिवली देवीको कोखबाट एकजना पुण्यवान हैन राजकुमारको जन्म भयो। त्यो राजकुमारलाई आखिरमा दीर्घायु कुमार भनेर नामाङ्करण गरे र त्यो दीर्घायु कुमारलाई पनि महाजनक बोधिसत्वले आफ्ना छोराहरूलाई धन सम्पत्ति मात्र होइन धर्मको अंश पनि दिनुपर्छ भनेर बच्चैदेखि दान गर्न सिकाउने, शील पालन गर्न सिकाउने, ध्यान भावना गर्न सिकाउने, आफूभन्दा ठुलाहरूलाई चाहिँ आदर गौरव गर्न सिकाउने, आफूभन्दा ज्येष्ठहरूलाई सेवा गर्न सिकाउने, सत्कार गर्न सिकाउने, गुरुजनहरूप्रति आदर भाव प्रकट गर्ने, आज्ञाकारी हुने, आफ्ना आमा बुवाहरूलाई जिउँदो देवता मानेर उहाँहरूको पूजा सत्कार गर्ने आदि इत्यादि सम्पूर्ण संस्कारहरू चाहिँ दीर्घायु कुमारलाई महाजनक बोधिसत्वले प्रदान गरेको थियो। त्यसरी चाहिँ उसलाई लालन पालन गर्दै 5वटा दानशालाहरूमा पनि दान गर्ने अभ्यास गराउँदै आखिरमा युवा अवस्थामा पुगिसकेपछि महाजनक राजा बोधिसत्वले आफ्ना छोरा दीर्घायु कुमारलाई उपराजाको रूपमा घोषणा पनि गरे। ल उपासक उपासिकाहरू साह्रै 1 घण्टा भयो, आज अलिकति छुट्याउनै भएन है। र अन्तमा आज चाहिँ महाजनक बोधिसत्व राजा पनि भए र शिवली देवी महारानीबाट एकजना पुण्यवान पुत्र रत्न पनि प्राप्त भयो जसको नाम दीर्घायु कुमार हो। र ठुलो भइसकेपछि आफ्ना आमा बुवाले आफ्ना छोराछोरीलाई धन सम्पत्तिको मात्रै अंश दिने होइन, आमा बुवालाई चाहिँ धर्मरूपी अंश पनि दिन सक्नुपर्छ भन्ने यो महाजनक बोधिसत्वले दिनुभएको यो चाहिँ आफ्ना छोराछोरीलाई पालन पोषण गर्दाखेरि के गराउनु पर्छ, बच्चैदेखि उसलाई त एउटा चाहिँ सम्यक संस्कार दिनुपर्छ भन्ने उपमा पनि दिनुभएको। मैले धेरै कुराहरू व्याख्या गरिनँ। र अन्तमा चाहिँ ठुलो भइसकेपछि जिम्मेवार लिन सक्ने भइसकेपछि उपराज पनि घोषणा गरिदिए। यानि कि उपराजा होइन, भविष्यमा राजा भन्ने उत्तराधिकारीको रूपमा पनि घोषणा गरिदिए भन्ने। र अब भोलि यो पछि चाहिँ जनक महाराजको अब अरू घटनाहरू चाहिँ के हुन्छ भन्ने विषय चाहिँ भोलिको देशनामा गर्नेछौँ। आजको लागि यति नै मैले क्रमशः गरेँ। र अन्तमा पुण्यानुमन गर्नु अगाडि यहाँ चाहिँ मैले चाहिँ यहाँ राखेको थिएँ विश्व ताम्राकार उपासक हुनुहुन्छ, हाम्रो नियमित श्रोता हुन्छ उहाँ चाहिँ हैन। उहाँले चाहिँ तपाईहरुलाई चाहिँ मैले आज भनिहालौँ, उहाँले चाहिँ जहिले पनि हरेक दिन जसो हो उहाँले चाहिँ देशना सकिने बित्तिकै उहाँले धर्मदान गर्ने उहाँको चलनै भइसकेको छ, परम्परा जस्तै भइसकेको छ उहाँको चाहिँ हैन। जहिले पनि उहाँले देशना सकिसकेपछि हरेक दिन चाहिँ यी सेवामा रु 100 रुपैयाँ श्रद्धा दान व्यक्त गर्दै आउनु भइरहेको छ अहिलेसम्म पनि हैन। त्यसैले चाहिँ उहाँ विश्व ताम्राकारज्यूलाई धेरै धेरै साधुवाद छ। उहाँको चाहिँ त्यो यी सेवाको त्यो जुन धर्मदान गर्नुभएको छ उहाँकै बाट पनि मैले चाहिँ यो डाटाहरू लिएर इत्यादि मोबाइलमा त्यो सञ्चालन गर्दै आइरहेको पनि छु। उहाँलाई चाहिँ धेरै धेरै साधुवाद पनि छ। र उहाँले चाहिँ भोजन दान गर्नको निमित्त पनि आर्थिक सहयोग गर्नु अस्ति पनि गर्नुभएको थियो, आज पनि गर्नुभएको छ हैन। उहाँले चाहिँ बेला बेलामा भोजन पनि दान गर्ने, भोजन पनि गर्नुहोस् है भन्थे भनेर चाहिँ उहाँले श्रद्धा पनि व्यक्त गर्नुहुन्छ हैन। अनि त्यसपछि चाहिँ कहिले परित्राण गरिदिनुहोस् भन्थे भनेर, कहिले चाहिँ पुण्यानुमोदन गरिदिनुहोस् भन्थे भनेर पनि उहाँले चाहिँ श्रद्धा दान व्यक्त गर्नु भइरहेको छ र हरेक दिन त उहाँले 100 रुपैयाँ त्यो देशना सकिएपछि धर्म पूजा होला उहाँको हैन, त्यो हिसाब पनि। र आजको लागि पनि उहाँले चाहिँ 1100 रुपैयाँ श्रद्धा दान व्यक्त गर्नु भएको छ है। उहाँले चाहिँ पहिला एकचोटि मे 5 मा पनि एकचोटि 1100 रुपैयाँ पनि श्रद्धा दान व्यक्त गर्नु भएको छ। उहाँ
विश्व ताम्राकार जोलाई चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे है। उहाँको जीवनमा रोग शोक भय अन्त्य विघ्न बाधा नहोस्, उहाँको श्रद्धादानको आनुभावले उहाँको जीवनमा मङ्गलमय होस्, कल्याणमय होस् र उहाँलाई साधुवाद पनि व्यक्त गर्न चाहे हैन। अरू पनि केही उपासक उपासिकाले श्रद्धादान व्यक्त गर्नुभएको जस्तो त लागेको, यहाँ चाहिँ छुट्टियो कि जस्तो पनि लाग्ने कहिलेकाहीँ है। यस्तै कतै छुट्टिएको छ भने मलाई अवश्य पनि जानकारी गराउनु होला। पक्कै पनि मैले यहाँ चाहिँ यो कपीमा नोट गर्नु मात्र नभ्याएको होला, मैले तपाईँको अनुसार परितान्त गरेको छु हैन। र अन्तमा पुण्यानुमोदन गर्नु उपासक उपासिकाहरू है, कोरोनाको यस्तो अवस्था छ, तपाईँहरू घरमा बस्नुहोस् है, बिना काम बाहिर ननिस्कनु होला। अहिले चाहिँ यसो समाचारहरू सुन्दाखेरि तपाईँको 9,000 10,000 9,000 चान्चुन करिब 10,000 नै पुग्ला जस्तो भइसकेको छ। त्यसैले चाहिँ अब काठमाडौँमा मात्रै 4,000 नागिसकेको जस्तो लागेको छ हैन। काठमाडौँ भनेको त साह्रै नै अब धेरै पपुलेसनहरू भएको, जनसङ्ख्याहरू भएको स्थान हो। त्यसैले यहाँ चाहिँ अलिकति सुरक्षित भएर बस्नुपर्ने पनि अवस्था छ। उपासक उपासिकाहरू लकडाउनको समयमा तपाईहरुले पनि ध्यान गर्नुहोस् है, परित्राणहरू श्रवण गर्नुहोस्, देशनाहरू सुन्नुहोस् हैन। यसरी नै तपाईले चाहिँ समय बिताउनु भयो भने पुण्य पनि लाग्छ, तपाईको मनोबल पनि वृद्धि हुन्छ। कोरोनाको यो समयमा त सबभन्दा ठुलो मनोबल नै तपाईको सबभन्दा ठुलो औषधि हो। अरु त तपाईहरुको चाहिँ विभिन्न उपायहरू गर्ने विषयहरू भयो, यो मनोबल पनि यो कोरोनाको विषयमा धेरै नै चाहिन्छ। हेर्नुस् है, अघि तपाईहरुले चाहिँ महाजनको कठा देशनामा पनि जति सुकै दुःख भए पनि आशा चाहिँ नमार्नुस् हैन। श्वास भएसम्म आश रहन्छ भने जस्तै तपाईको चाहिँ अब कोरोना त कसैलाई नलागोस्, लागिहाले पनि तपाईहरुले चाहिँ एक किसिमले मनोबल वृद्धि गरेर अगाडि बढ्नुपर्छ र अवश्य पनि आफूले चाहे जस्तो स्थान प्राप्त हुन्छ भन्ने बोधिसत्वको पनि भनाइ छ हैन। त्यसैले चाहिँ हामीले पनि यो समयमा आफूलाई धैर्य भएर, संयम भएर, सतर्क भएर, सजग भएर, जागरुक भएर जीवनयापन गर्नुपर्ने अवस्था छ। र यो सम्पूर्ण कुराहरू धर्म देशनाले पनि गर्छ, परित्राणले पनि गर्छ। हेर्नुस् है, यो मानसिक बल भनेको यसरी प्राप्त हुन्छ। त्यसैले मानसिक बल अहिलेको निमित्त ठुलै खाँचो हो हैन। त्यसैले त्यो मानसिक बल प्राप्त गर्नुको निमित्त तपाईले चाहिँ अलिकति यो अलमल चाहिँ नगर्नुहोस्। लकडाउनको समयमा सुन्नुहोस्, बार सुन्नुहोस्, तपाईको मनमा चाहिँ मनोबल वृद्धि हुन्छ। तपाईका छोराछोरीहरू, इष्टमित्र, ज्ञाति बन्धुहरूलाई पनि सुनाउनुहोस्, उहाँहरूलाई पनि मनोवृद्धि हुन्छ। उहाँहरू पनि यस्तो समयमा हैन, कोठामै बस्नु पर्दाखेरि, घरमै बस्नु पर्दाखेरि कति माइन्ड नै तपाईको यो मनस्थिति नै कस्तो भएर जान्छ। त्यसलाई पनि अलिकति खुल्ला पार्नको निमित्त हामीले यस्तो चाहिँ धार्मिक खाना, धार्मिक ऊर्जाहरू वृद्धि गर्न सक्यो भने त्यस्ताबाट पनि हामी बाहिर निस्किन सकिन्छ है। फेसबुकमा हेर्छु त्यस्तै समाचार छ, कुनै त्यो अनलाइन न्युजमा हेर्छु त्यस्तै समाचार छ। कहिले काहीँ त तपाईको अहिले त फेसबुकमा कुनै व्यक्ति एक्लै सिंगल फोटो हैन, एकजनाको मात्रै फोटो यसो झपक्क फेसबुकमा देख्यो कि के हो, यो पनि श्रद्धाञ्जलीको हो कि भन्ने जस्तो पनि लाग्ने हुने गरी त्यसरी देखिन्छ के फोटो पनि। अब फोटोहरू त पोस्ट भइरहेको हुन्छ, सिंगल फोटो त देख्नै हुन्न अहिले फेसबुकमा। यो मान्छे पनि कोरोनालाई गयो कि क्या हो भन्ने मनमा त्यस्तो आरमन आइहाल्ने हैन। धेरै मान्छेहरू त्यसरी चाहिँ गएको पनि छ। श्रद्धाञ्जली मैले पनि धेरै व्यक्तिहरूलाई होस् अब सबैको चाहिँ तपाईको चाहिँ सुगति निर्वाण कामना गरौँ भनेर मैले कामना पनि गरिदिएँ। त्यसरी पनि आउने रहेछ कि एउटा फोटो नै देख्न नहुने भइसक्यो, त्यस्तो पनि हुन्छ हैन। त्यसैले चाहिँ परिस्थितिलाई बुझेर हामी अगाडि बढ्न सक्नु नै अहिलेको लागि बुद्धिमानी ठहरिन्छ हैन। संसारमा यस्ता महामारीहरू त कति आउँछ, अहिले मात्र आउने होइन, भोलि पर्सि पनि आउन सक्छ। यो पहिला वर्षमा अब सकियो भने जस्तो लागेको फेरि आयो, अहिले पनि सकिन्छ नै, फेरि नआउला भन्न सकिँदैन। त्यसैले चाहिँ धर्महरू वृद्धि गर्नु पर्यो, नैतिकवानहरू बन्नु पर्यो, कर्तव्यशीलहरू हुनु पर्यो, वातावरण शुद्ध पार्नु पर्यो, मान्छेहरू एक आपसमा मैत्री करुणाको वातावरण सृजना गर्नु पर्यो। त्यस्तो भयो भने यो रोगहरू चाहिँ उत्पन्न हुँदैन। तपाईको यो रोग उत्पन्न हुने कारणहरू पनि थुप्रै छन्। यो मानसिकता यो चाहिँ बिग्रेर गयो भने पनि यो चाहिँ यो ब्रह्माण्डमा धेरै कुराहरूको उत्पन्न हुन्छ कि प्रकृति समुत्पादको हेर्नुहोस् न, तपाईको कारण कार्य अनुसार उत्पन्न हुने त हो नि सबै चिजहरू।
त्यसैले पनि अब संसारबाट यस्ता चाहिँ महामारीहरू हटोस् भनेर हामीले कामना पनि गरिरहेका छौँ। पुण्यको प्रभावले त्यो शान्त भएर जाउन् भनेर पनि आफ्नो स्थानमा बसेर हामीले कामना पनि गर्नु पनि आवश्यक छ हैन। अब अहिले हाम्रो मित्र राष्ट्र भारत र हाम्रो नेपालमा यस्तो चाहिँ बिगबिगी भइरहेको छ, यो पनि एउटा चाहिँ परिस्थितिले चाहिँ सिर्जना गरेको अवस्था भयो। तर यसमा आत्तिहाल्नु पर्दैन हैन। यसलाई पनि मुकाबला गरेर हामी अगाडि बढ्न सकिन्छ। उपासक उपासिकाहरू है, धेरै उपासक उपासिकाहरूले फोन पनि गर्नुहुन्छ, भन्थे यस्तो भयो उस्तो भयो हैन। कति मान्छेहरू त हिजो अस्तिदेखि नै भन्थे परित्राण गरिदिनु पर्यो, के भयो यस्तो भयो, आइसोलेसनमा राखिरहेको अक्सिजन नपुगेर बितेर गयो भनेर पनि फोन आउँछ। म चाहिँ अब मैत्री पठाइदिन्छु, पुण्यानुमोदन गरिदिन्छु। कति उपासक उपासिकाहरूलाई चाहिँ हैन। आज पनि के हुने होला, कतिले त अब ल परित्राण गर्नुभयो, साढो बाट छ है, धन्न हाम्रो चाहिँ परिवारमा यसरो चाहिँ जीवित हुन पायो, घरमा आइसकेको छ, अहिले चाहिँ आराम गरिरहेको छ भनेर पनि फोन आउँछ। यो त्यो नाना थरीका हैन। तर भन्देले चाहिँ सबैको लागि चाहिँ सुख शान्ति समृद्धि रोग शोक भय अन्तर विघ्न बाधा हटेर जाउन् भनेर पनि यो चाहिँ मैत्री कामना गरिरहेको छु, पाठ पनि गरिरहेको छु। कति उपासक उपासिकाहरूले त परित्राण पनि गरिदिनु पर्ला भन्थे भनेर चाहिँ अनुरोध पनि आएको छ। मैले बोध ज्ञान भन्देलाई पनि विशेष अनुरोध पनि गरेको छु। एकचोटि चाहिँ अब म देशमा मात्र गर्ने भएकोले फेरि परित्राण गर्दाखेरि पनि धेरै समय लाग्ला। बोधज्ञान भन्देले पनि अब चाहिँ दिउँसो पनि उहाँले समय मिलाउनु भइरहेको छ। लकडाउनको समय छ, त्यहाँ चाहिँ धेरै सामनेहरू पनि छन्, सबै राखेर परित्राण पनि गर्नु भए राम्रो हुन्छ भनेर मैले उपासक उपासकलाई मलाई अनुरोध गर्नुभएको चिज पनि अब बोधज्ञान भन्देले पनि गरिरहनु भएकोले उहाँलाई पनि मैले अनुरोध गरेको छु। सायद उहाँले चाहिँ गर्नुहुन्छ होला। हिजो मात्रै मैले चाहिँ श्रद्धेय गुरुवर ज्ञानपुनिक महादेव भन्देको पनि एउटा चाहिँ फेसबुकमा परित्राणहरू चाहिँ मैले पोस्ट गरेको छु। धेरैले हेर्नु पनि भयो। एकचोटि सुन्नुहोस् हैन। यस्तो बेलामा मानसिक शक्ति, मानसिक ऊर्जा अत्याधिक चाहिने भएको कारणले गर्दाखेरि ती चिजहरू भनेको यस्ता धार्मिक प्रवचन, धर्मका कुरा, धर्मको अभ्यास, धर्मको सोच विचार दर्शन श्रवणले ती चिजहरू प्राप्त हुन्छ उपासक उपासिका। त्यसैले ती कुराहरूलाई तपाईँ पनि प्राप्त गर्नुहोस् र अरूलाई पनि यो चाहिँ तपाईँलाई बाँड्नुहोस् के बाँड्नुहोस्। कन्जुसिया नगर्नुहोस्। कति कति उपासकलाई गर्ने कि नगर्ने भइरहेको होला हैन। कन्जुसिया चाहिँ गर्नु नपर्ला। किन त भन्दाखेरि तपाईँको एउटा सेयर लाइक कमेन्टले धेरैको लागि उपकार बन्न पनि सक्छ है। त्यसैले चाहिँ मनमा हौसला, हिम्मत, मेहनत, प्रयत्न, कोसिस, जागरुक, सहज हैन, धैर्य गरेर चाहिँ अगाडि बढ्ने हो। हामीले जस्तो चाहेको छौँ त्यस्तै स्थान प्राप्त गर्न सक्छ भन्ने महाजनक बोधिसत्वले जुन शिक्षा प्रदान गर्नुभएको छ त्यसलाई पनि हामीले जीवनमा अनुसरण गर्न सकियो भने हाम्रो जीवन पनि अवश्यमै हो सफल हुन्छ। उपासक उपासिकाहरू ल त उपासकहरू धैर्य गर्नुहोस्, सजग हुनुहोस्, संयम हुनुहोस्, जागरुक हुनुहोस्। सबैको जीवनमा कहिले पनि यस्तो चाहिँ महामारी रूपी यो कोरोना कसैलाई पनि नलागोस्। लागेकाहरूको बात पनि शान्त भएर जाउन् र जीवनमा सुख शान्ति समृद्धि छन्। रोग शोक भय अन्तराय विघ्न बाधाहरू रहित भई आफ्नो जीवनमा जति पनि गरिरहनु भएका कार्यहरू, गर्ने योजना राखिएका कार्यहरू सबै सिद्ध भएर जाउन्। आजको यो पुण्यको प्रभावले तपाईहरूको पनि जीवनमा केही त्यस्ता चाहिँ रोग भइरहेको छ भने त्यो पनि शान्त भएर जाउन्। काम कारबाहीहरू जति पनि गरिरहनु भएको छ सम्पूर्ण तपाईहरूको चाहिँ देशना सुनेर पुण्य आर्जित गर्ने उपासक उपासिकाहरूको जीवनको विघ्न बाधाहरू हटेर जाउन्। आफूले चाहेको गरिरहेको कार्यहरू सिद्ध भएर जाउन् भनेर पुण्यानुमोदन गरौँ। र बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपुनिक महादेव भन्ते सायद उपनिता विवंश भन्ते प्रति पनि सुगति निर्वाणको लागि यो पुण्यानुमोदन गरौँ। र अर्को सम्पूर्ण हाम्रा चाहिँ बितेर जानुभएका इष्ट मित्र ज्ञाति बन्धुहरूलाई यो पुण्य प्राप्त होस्, सुगति निर्वाण कामना गरौँ। र देवताहरू, सत्व प्राणीहरू र मनुष्यहरूको लागि पनि यो पुण्यको प्रभावले सबैको हित सुख मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मे हि सम्भतं पुण्यसम्पदं। सब्बे देवा अनुमोदन्तु
सर्व सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया एतावता सम्मेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु। सब मंगलं, सबैको दिन मंगलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।